नमस्कार, म आनन्द नेपाल। आजको तपाईले खोजेको कक्षा 12 को पाठ्यपुस्तकमा समावेश भएको मातृत्व कथालाई भागीरथी श्रेष्ठले लेख्नु भएको हो। सुरु गरौं कथा मातृत्व। केही महिना अघिको कुरा हो। एउटा शनिबार सदा झैं म झ्यालमा बसेर उहाँको बाटो हेर्दै थिएँ। मेरो 10 वर्षीय ठूलो छोरा भर्खर नुहाएर कोठामा पस्यो। उसले लुगा फेर्दै सोध्यो, आमा के हेरिरहनुहुन्छ तपाईँ सधैँ? छोराको प्रश्न सुनेर मनमा लाग्यो, सानातिना कुरामा किन झुट बोल्नु? हुन त कतिपय कुरामा छोरासँग झुट बोलेकी छु, तर यसो गर्दा मलाई कति सन्तोष लाग्दैन थियो। योभन्दा बढ्ता असन्तोष त्यति बेला लाग्थ्यो जति बेला छोराले मेरो कुरामा विश्वास गर्दैन थियो र उल्टो शंका गर्थ्यो। त्यतिखेर मेरो अनुहार जंगलमा झारिएको रुखको ठुटा जस्तै हुन्थ्यो। पश्चाताप र ग्लानीले मेरो दुवै नेत्र रसाउन थाल्थे। अनि सोधेको प्रश्नको जवाफ त जे भन्दै पनि हुन्थ्यो, तर नभएको कुरा भन्न मन लागेन। केही होइन छोरा, सुबोध अंकललाई किन दिनदिनै आउनुहुन्छ हामी कहाँ? नरुचाए झैं गरी उसले प्रश्न गर्यो। किन तिमीलाई मन पर्दैन र? उहाँले तिमी हामी सबैलाई माया गर्नुहुन्छ। उसको मुख र प्रश्नमा झल्केको अरुचिमा विश्वास दिलाउनु पर्छ भन्ने विचारले म पूर्वाग्रह पीडित थिएँ। आमा, सुबोध अंकल मन पर्दैन मलाई। छोराको कुरा सुनेर म झस्के। उसको भनाइमा नैराश्य बिम्बित हुन्थ्यो। किन छोरा त्यस्तो भनेको? उहाँ राम्रो अंकल हुनुहुन्छ, त्यसो नभन है छोरा, सम्झाउँदै भने। तपाईँ नहुँदा हामीलाई कस्तो हपार्नुहुन्छ, गाली गर्नुहुन्छ, बुवाले जस्तो माया गर्नुहुन्न। आमा, अबदेखि सुबोध अंकललाई हामी कहाँ नआउनु भन्नुस् न। पिलपिलाउँदो र उपेक्षा भावले छोराले आफ्नो बालसुलभ वास्तविकता पोख्यो। यो सत्यलाई मैले बुझेर पनि बुझ बचाउँदै आइरहेकी थिएँ। हुन्छ छोरा, भन्छु, तर अहिले होइन, अलि पछि भन्नेछु ल। छोराको अनुहार खुसीले उज्यालो भएको स्पष्ट देखिन्थ्यो। छोराको भनाइले मेरो मन भने भित्रभित्रै चस्कन थाल्यो। मेरो मस्तिष्कमा अतीतका कुरा खेल्न थाले। सुबोध मेरो लोग्नेको मिल्ने साथी। एउटा दुःखदायी हवाई जहाज दुर्घटनाले मेरो छोराछोरीलाई टुहुरो बनायो। कलकलाउँदो उमेरमै मेरो सिन्दुर पुछियो, मेरा चुरा फोरिए। सुबोध म कहाँ बराबर आउनुहुन्थ्यो, आश्वासन दिनुहुन्थ्यो, माया दर्शाउनुहुन्थ्यो, तर पनि मैले अत्यन्त शून्यता र रिक्तता अनुभव गर्थेँ। लोग्नेको अभाव महसुस गर्थेँ। त्यो सिंगै घर मलाई सुरुङ जस्तै लाग्थ्यो। जिन्दगीमा धेरै कुरा हराए जस्तै थिए। यसरी मैले आफू र छोराछोरीलाई साह्रै असुरक्षित अवस्थामा पाएँ। मैले सुरक्षा चाहन्थेँ, टेक्ने हाँगाको खोजीमा थिएँ। म मायाको निर्मल आकाश चाहन्थेँ। म लाग्थ्यो संसारमा एउटा कोही त माया गर्ने पुरुष चाहिन्छ, जुन माया शारीरिक भन्दा मानसिक रूपमा ज्यादा होस्। यसैको चाहनाले च्यापेर अनायासै म सुबोधलाई बढी माया र सम्मान गर्न थालेथेँ। उहाँ नै हुनुहुन्थ्यो मेरो दुःख र सुखमा साथ दिनुहुने र म कहाँ बराबर सहानुभूति देखाउन आउनुहुने। एक दिन सधैँ मेरा व्यथा र पीडाले मुर्जाएको अनुहार देख्दा सुबोधले सम्झाउँदै भन्नुभएको थियो, ममता, तिमी किन पिर लिन्छौ? हुने कुरा भइहाल्यो, मन बलियो बनाउनु पर्छ। तिमी सम्बोधनले मलाई झन नजिक पुर्याएको अनुभव मैले गरेँ। त्यसैले त हामी निकै नजिक भइसकेका थियौं एक आपसमा। मलाई उहाँले भित्रैदेखि चाहनुहुन्छ भन्ने पनि मैले अनुभव गरेकी थिएँ। जिन्दगीमा पीर बाहेक सुख कहाँ देख्न पाउँछु र? सहारा, सुरक्षा र माया गुमाइसकेकी एउटी स्वास्नी मान्छेको अनुहार कसरी उज्यालिन सक्छ र? छोराछोरी सानै छन्, आफै सोच्नुस्, यत्रो लामो जिन्दगी म कसरी बाँचु? यो सोच्दा मलाई पट्यार लाग्छ। सुस्केर हाल्दै मैले भने, ममता, त्यसो भए तिमी के चाहन्छौ त? के विचार छ तिम्रो? मेरो चाहनु नचाहनुमा फरकै के पर्छ र? चाहेर पनि त सबै कहाँ पुग्छ र? नचाहेर पनि के हुन्छ र? हुन त मान्छेकै मन त हो, चाहनाले बेरिहाल्छ। एउटा पवित्र माया, पवित्र सहारा र सुरक्षाको कल्पना हुन्छ, तर सबै कल्पना आखिर पानीको फोका चाहिँ पट्ट फुटेर बिलाउँछन्। मैले यति भन्न कि भ्याएँ, एक्कासी मैले आफूलाई सुबोधको आवेशपूर्ण अंगालामा पाएँ। ममता, तिम्रो भावना बुझे, यो अंगालो जिन्दगीभर फुत्कने छैन, न त पानीको फोका चाहिँ फुट्नेछ। लोग्नेको न्यानो अंगालो नपाएको 1 वर्षपछि सुबोधको न्यानो अंगालो पाउँदा मलाई रमाइलो त लाग्यो, तर म अकमकिएँ। के गरौँ जस्तो भयो। अन्जानमै भलभल निस्केको आँसुलाई सुबोधले आफ्नो हातले पुछिरहनु भयो। धेरै बेरसम्म उहाँको हात पन्छाइन। विश्वास र मायाले घेरेपछि उहाँलाई देवता मान्न थाले। उहाँको मायालाई अनुपम उपहार सम्झे। प्रसन्नतापूर्वक हामीले एक अर्काको प्रेम स्वीकार्यौं। त्यो दिन मेरो लागि ढकमक्क भएर न्यानो घाम लाग्यो। नाङ्गिसकेको मियालाको हाँगामा झकमक्क फूल फुल्न लागे। मेरो चारैतर्फ कनचम्पाको मिठो वासना फैलिन थाल्यो। हामी धेरै बेर कोठामा बस्यौं। उहाँ फर्किनु भएपछि मभित्र अनेक किसिमका विचार खेल्न थाले। के मैले कुबाटामा टेकेकी त छैन? मैले राम्रो गरे त?
के निर्णय छिटो त भएन? मेरा छोराछोरीको भविष्य के होला? हिसाबै गर्ने हो भने मान्छेको सोचाइले त ब्रह्माण्डै ढाक्छ। सोच्दैमा त्यो हुनै पर्छ भन्ने पनि त थिएन। उहाँले त्यसो गर्नासाथ मैले उहाँलाई झट्ट स्वीकार्न किन पर्थ्यो र? के म आफ्नो लागि आफैले खाल्टो खनिरहेकी त छैन? आखिर सामाजिक प्रतिष्ठा अनि वैयक्तिक मर्यादा र महत्त्वका लागि नभई नहुने पक्ष हो। त्यसैले यो समाज र परम्पराको समर्थनको सम्भावित प्रतिकारले मलाई झन डर लाग्न थाल्यो। आखिर हाम्रो धार्मिक सामाजिक परम्पराले यही देख्न चाहन्छ कि विधवा स्वास्नी मान्छे सधैँ विधवाकै रूपमा रहोस्। यसरी मनभरि कहिले खुसीका डोब देखिन्छन् भने कहिले शंका उपशंका र लाजका छाया अगाडि पछाडि तेर्सिन थाले। सोचे भोलि समाजले भनेछ यो आइमाई लोग्नेको सतमा छैन, लोग्नेलाई नर्कमा पारी। यसरी सोच्दा सोच्दै ममा विद्रोह उठ्यो। किन यसरी डर मान्नु? लोग्ने हुँदा हाम्रो जिन्दगी कति मनमोहक थियो। लोग्ने मेरा लागि सर्वस्व हुनुहुन्थ्यो। उहाँपछि आफ्नो र छोराछोरीका लागि सहारा र माया खोजे त के बिराए मैले? परम्परा र बन्धनलाई तोडेर के अपराध गरे मैले? समयको माग पनि यही हो। 2 दिनको जिन्दगीलाई किन मरुभूमि बनाउने? निरस जिन्दगीलाई रसाउन मायाको संगलो नदी चाहिन्छ, छारेदार ओत चाहिन्छ। जिन्दगी हाँसो रोदन दुःख पीडा कथा व्यथाले भरिएको सामूहिक भेल हो। आपद सुख र दुःख सबैलाई पर्छ, सबैले सबै कुरा भोग्नु नै पर्छ। पीरले तप तप चुइएर बस्नुभन्दा खुसी खुसी भएर बाँच्नुपर्छ। यसरी सोच्दा मैले ठिक निर्णय गरे जस्तो लाग्यो। त्यसपछि सुबोध म कहाँ दिनदिनै आउन थाल्नुभयो। अग्लो गोरो स्मार्ट ख्यालटट्टा गर्नुपर्ने सुबोधको स्वभाव थियो। मेरो लोग्नेमा पनि त्यस्तै व्यक्तित्व थियो, तर धेरै चुरोट खाने एउटा बानी सुबोधको मन पर्दैन थियो। तापनि भन्ने साहस भने गर्दिनथे। त्यसै त मेरो स्वभाव गम्भीर थियो, त्यसमा पनि आफ्ना चुरा फुटेपछि त म मुख नै बने। एक दिन उहाँको सास निकै गनाएर अनायास अनुनय स्वरमा भने, चुरोटको गन्ध मलाई पटक्कै मन पर्दैन। तपाईँ बढी चुरोट पिउनुहुन्छ, स्वास्थ्यका लागि पनि राम्रो होइन, छोड्न सकिन्न र? किन ममता, किन नसक्नु? मन बलियो हुनुपर्छ, गर्छु भन्ने प्रण गर्नुपर्छ, आफूलाई नियन्त्रण गर्नुपर्छ। म भोलि नै त भन्न सक्दिनँ, केही दिनमै छोडेर देखाइदिन्छु। नभन्दै त्यस्तै भयो। मलाई असाध्यै खुसी लाग्यो। मैले सोचे चुरोटको कुआदत उहाँले मेरा लागि छोड्नु भयो। उहाँलाई पनि मेरो मन नपर्ने बानी रहेछ। एक दिन उहाँले भन्नुभयो, ममता अब तिमीलाई सेतो र पहेँलो साडी त्यति सुहाउँदैन, गुलाबी रङको साडी तिमीलाई कति आकर्षक हुँदो हो कि? त्यस दिनदेखि रातो रङको नभए पनि अरू रङ कलेजी बैजनी प्याची रङको साडी लगाउन थाले। यसरी हामी एकअर्काको इच्छा अनुरूप बग्यौं। कहिलेकाहीँ लाग्थ्यो सुबोध दिनौ नआएर 2-3 दिन बिराएर आउनु भए राम्रो हुन्थ्यो। तर यस्तो सोच्दा सोच्दै पनि उहाँ नआउनु होला भन्ने डर र शंकाले सताउँथ्यो। एक दिन सुबोधलाई खुब मनपर्ने आलुको अचार र काजु किसमिस मिसाएको सुजीको हलुवा बनाएर दिए। हुन त सधैँ केही न केही नखुवाइकन पठाउनथे। सुबोधले निकै मिठो मानी खानुभयो। यसरी मेरो हातले बनाएको खानेकुरा मिठोसँग खानुहुँदा मलाई झन खुसी लाग्यो। हलुवा साह्रै मिठो बनाइछौ, पुगेन, बाँकी छ भने अलिकति थपिदेऊ न ममता, सुबोधले रेकापी बढाउँदै भन्नुभयो। थोरै हलुवा विद्यालयबाट फर्केपछि खाजाको रूपमा छोराछोरीलाई राखिदिएकी थिए। जीवनमा छोराछोरीलाई नछुट्याइकन मैले कहिल्यै केही खाएकी थिइनँ। म अकमकाएँ, हलुवा थोरै थियो, सुजी थिएन। छोराछोरीको लागि मात्र छ, अरू खानेकुरा बनाइदिउँ, के खानुहुन्छ? बच्चाहरूलाई अरू दिए हुन्छ नि, यही देऊ न मलाई, झर्केर भन्नुभयो। सुबोधको कुरा मलाई साह्रै तितो भयो। उहाँबाट त्यस्तो कुरा सुन्नु पर्ला भन्ने किञ्चित शंका थिएन। छोराछोरीका लागि पहिला भाग छुट्याएर मात्रै मेरो पतिले खानेकुरा खानुभएको झल्यास सम्झन पुगे। यहाँसम्म कि मेरो पतिले छोराछोरीको लागि बरु खानुहुन्नथ्यो। यसरी मलाई मिठो चोखो बनाउँदा बच्चाहरूले खान पाएनन् भने दिनभर घाम नलागे जस्तै हुन्थ्यो। बाध्यतावश एक्लै मिठो खानुपर्दा छोराछोरीलाई सम्झेर निल्न गाह्रो हुन्थ्यो। तर सुबोधको कुरा काट्न सकिन, मन दुखाउन चाहिन। छोराछोरी विद्यालयबाट आइपुग्ने बेला भइसकेको थियो। छोराछोरीहरूलाई अरू खानेकुरा बनाउन भान्सातिर लागे। सुबोधले हलुवा खाँदै हुनुहुन्थ्यो। ममता यहाँ आऊ त। म उहाँको नजिक गएँ। एउटा कुरा सोधौँ? सुबोधले प्रश्न गर्नुभयो। के कुरा हो र त्यस्तो? जे होस् नटारेर भन्छौ, भन्नुहोस् न त, किन ढाट्ने? तिमीलाई सबभन्दा बढी कसको माया लाग्छ? सुबोधको अप्रत्याशित प्रश्नले म केही बोल्न सकिन। के भनौँ भएँ। झट्ट शब्द आयो, संसारमा सबभन्दा बढी माया त मान्छेले आफैलाई गर्छ होइन र? त्यो त सबैले बुझेको र जानेको कुरा हो। त्यसपछि कसको? तपाईँको, छोराछोरीको? स्वाभाविक रूपले मैले जवाफ दिएँ। म त चाहन्छु तिमी आफ्ना छोराछोरीलाई भन्दा पनि मलाई बढ्ता माया गर।
सुबोधको कुरा सुनेर एकछिन त चित्त दुख्यो। छोराछोरीको माया, लोग्नेको माया, अरूको माया छुट्टा छुट्टै हुन्। मायाको आफ्नै विशेषता छ। तपाईलाई माया मात्र होइन, देवताको रूपमा स्वीकारेको छु, तर छोराछोरीको माया पनि असाध्य लाग्छ। फुङ्ग उडेको मुख बनाउनु भयो सुबोधले। सुबोधको कुरा मन नपरे पनि व्यक्त गर्न सक्ने हिम्मत ममा थिएन। एकैछिनपछि छोराछोरी आमा आमा भन्दै आइपुगे। खानेकुरा दिनुस् आमा, भोक लाग्यो। दुवै छोराछोरीले मलाई समात्दै चिच्याउन थाले। मन भारी भयो। सम्झे छोराछोरीले हलुवा खान पाएनन्। बच्चाले डिस्टर्ब गरेको मन पर्दैन मलाई। पैसा दिएर बाहिर खान जाऊ भन, सुबोधले छिजो मानेको स्वरमा भन्नुभयो। भान्सामा गएर अरू खानेकुरा बनाइदिने इच्छा थियो। म केही बोल्न सकिन। मुटु ढ्याङ ढ्याङ बज्न थाल्यो। अशान्तको प्रभाव बग्न थाल्यो। अत्यन्त कठिनाइसँग बच्चालाई पर्सबाट पैसा झिकेर बाहिर खान जाऊ भने। लाग्यो छोराछोरी मन नपराई बाहिर खान गइरहेछन्। उनीहरूको अनुहारमा खिन्नता थियो। उनीहरूलाई पनि घरकै मिठो खानेकुरा खाने इच्छा थियो होला। पैसा दिएकामा उनीहरू खुसी थिएनन्। छोराले सम्झ्यो होला आमाले खानेकुरा बनाइदिनु भएन। सोचे के छोराछोरीको मन दुखाउनु राम्रो हो त? सुबोधको कुरा पनि काट्न सक्दिन थिए। यो कारण कि उहाँ पराई भइदिनु होला, मदेखि टाढा जानु होला। सुबोधमा उद्धत भावना खोजेकी थिए, पावन पक्ष खोजेकी थिए। सम्झे छोराछोरी आउँदा मेरो लोग्नेले दायाँ र बायाँ राखेर कति पटक मही खानुहुन्थ्यो, कतिपल्ट मेरा छोराछोरी भन्दै मुसार्नुहुन्थ्यो। खै आज सुबोधले मेरा छोराछोरीलाई मही खानु भएको, खै माया गर्नुभएको। यस्तो मैले चाहन्थे कि मेरा छोराछोरीलाई मेरो लोग्नेले झैँ माया गरोस्, तर यी मेरा सोचाइ आकाशमा बादल हराए जस्तै हराउँदै गए। यसरी जीवनका धेरै मोडमा सुबोधसँग बहाना गर्नु पर्यो। हाँस्न मन नलाग्दा पनि हाँस्नु पर्यो, चोटलाई पनि खपिदिनु पर्यो। छुट्टीका दिन म छोराछोरीसँग रमाउँदै बसेकी थिएँ। थाहा थियो उहाँ छिट्टै आउनुहुन्छ भन्ने। उहाँ एकैछिनपछि आइपुग्नु भयो। उहाँले मेरो पर्स खोल्नुभयो। छोराछोरीलाई पैसा दिँदै भन्नुभयो, तिमीहरू सबै बाहिर खेल्न जाऊ। कति हतारोसँग मेरा दुई छोराछोरीलाई लखेट्नु भयो। यसरी उहाँले सबै कुरामा अधिकार जमाइसक्नु भएको थियो। छोराछोरी पहिले त मानेनन्। सुबोधले आँखा तर्नु भएपछि दुवै छोराछोरी लुरु लुरु बाहिर गए। तर छोराको अनुहारमा रिस उम्रिरहेको थियो, जो मैले नबुझेको होइन। एक किसिमको डर तुरुन्तै मभित्र जन्मिहाल्यो कि छोरो मसँग रिसाउला अथवा सबै कुरा थाहा पाए मलाई घृणा गर्ला। छोराछोरीलाई टाढा राख्न सक्दिन थिए। एकैछिन नदेख्दा पनि मन खल्लो भइरहन्थ्यो। त्यो दिन कपाल दुखिरहेथ्यो, जिउ भारी भइरहेथ्यो, मन चटक चटक भइरहेथ्यो। मलाई बोल्न मन लागेको थिएन। ढोका लगाइदियो ममता, सुबोधले आदेश दियो। छोराछोरी आइपुग्छन्, आज सन्चो पनि छैन। मैले भने धेरै बाहना नगर, आजकल तिमी निर्जीव जस्तै लाग्छ, मुख बिगारेर भन्नुभयो सुबोधले। कति सजीव भइरहने त, जिउको पनि त ख्याल गर्नुपर्छ, समय पनि ध्यान दिनुपर्छ। अरू कुरा थाहा छैन, खुरुक्क ढोका लगाएर यहाँ आऊ। उहाँको कडा निर्देशन मान्नै पर्यो। मैले ढोका लगाएँ। एकछिनपछि छोराछोरी आमा आमा भन्दै आइपुगे। ढोका खोल्नु पर्यो। सुबोध रिसले मुरमुरिनु भयो। बोर्डिङमा राखिदेऊ भन्दा मान्दिनौ, मलाई त वाक्क लागिसक्यो भन्दै बाहिर निस्किनु भयो। कति मन दुख्ने कुरा गर्नुभएको सुबोधले मनमा नै सोचे। त्यो दिन सुबोध फर्केर आउनु भएन। नमिठोसँग अनेक तर्क वितर्कमा रात काटे। भोलिपल्ट 10 बजेतिर सुबोध आइपुग्नु भयो। उही रोबिलो र ठाँटिलो पारमा। मन फेरि प्रफुल्लित भयो। आज सिनेमाको कार्यक्रम राखेको छु, तयार हो। बच्चाहरूलाई घरमै छोड। होइन, हामी घर बस्दैनौ, हामी पनि सिनेमा हेर्न जाने। ठुलो छोरो चिच्यायो। हुँदैन, तिमीहरू घरमै बस्नुपर्छ। सुबोधको चर्को स्वर थियो। धेरै दिन भएको थियो छोराछोरीलाई कतै घुमाउन नलगेको। मन लागेको थियो छोराछोरीलाई पनि लैजाउँ। मेरो लोग्ने भएको भए छोराछोरीलाई आफैले सिंगार पटार पारिदिनुहुन्थ्यो। कति रमाउँदै हात समातेर लैजानुहुन्थ्यो। कहिले छोराछोरीलाई हप्काएको थाहा थिएन। मैले हप्काउँदा पिट्दा मलाई नै गाली गर्नुहुन्थ्यो। सुबोधको चर्को स्वरले मेरो लोग्नेको छोराछोरी प्रतिको माया सम्झे। केही भन्ने आँट भएन। बल्ल तल्ल छोराछोरीलाई बिस्कुट, चकलेट र खेलौना ल्याइदिन्छु भनेर सम्झाएँ। पैसा दिए। छोराछोरी रोइरहे। तयार भएर सिनेमा हेर्न गयौँ, तर कुनै रमाइलो अनुभव गर्न सकिन। के हेरेँ थाहा भएन। सिनेमा कसरी सुरु भयो र कसरी समाप्त भयो मेरो दिमागले केही बुझेन। दुवै छोराछोरी रोएको दृश्य झलझली आँखाको नानीभित्र नाचिरह्यो। कहिले जाउँ जस्तो भयो। छोराछोरी प्रतिको असाध्य माया र ममता जागेर आयो। सुबोधको जिस्काइ र चिमोट्याइले ममा केही मिठो असर गरेन। एउटा काँडाले घोची जस्तै अनुभव गरे। कहिलेकाहीँ हाँसे होला, बोले होला, तर सबै बहानै थियो। फर्केर आउँदा बजारमा छोराछोरीलाई बिस्कुट, चकलेट, खेलौना किनिदिए। कति छोराछोरी ख्याल गर्नुपर्छ तिमीलाई, हँ? सुबोधले खिसी गर्दै भन्नुभयो। त्यही छोराछोरीको लागि म बाँचिरहेको छु त के गर्ने? मैले माया नगरे कसले गर्छ? ए तिमी मेरा लागि बाँचेकी होइनौ? सुबोधको प्रश्नले मलाई फेरि ढुङ्गाले हिर्कायो। होइन, तपाईँको लागि पनि बाँचेकी छु नि, तर छोराछोरीका लागि पनि हो।
मेरो कुरा सुनेर सुबोधको मुख अँध्यारो भयो। लाग्यो कस्तो संकीर्ण विचार सुबोधको। किन सुबोधले आफ्नो माया र विचारलाई फराकिलो पार्न सक्नुहुन्न? घर फर्कँदा छोराछोरी रुँदै बसिरहेका थिए। मन चरचरी चिरियो। सुबोधले मेरो बिमारीमाथि पनि वास्ता गर्नुहुन्न थियो। सधैँ मलाई कोपर्न, लुस्न र चाट्न चाहनुहुन्थ्यो। यति बेला मलाई भयंकर द्वन्द्वले च्याप्थ्यो। यस्तो बेला बढ्ता माया मानसिक होस् भन्ने चाहन्थे। चाहे जस्तो कहाँ हुनु। एक दिन मेरी सानी छोरी बाहिर खेल्न निस्केकी 9 बज्दा पनि घर फर्किन। त्यति बेला सुबोध घरमै हुनुहुन्थ्यो। मैले रुँदै छोरीलाई खोज्न सुबोधसँग अनुरोध गरेँ। छोरालाई लिएर म झट्टै निस्किहालेँ। अरू चिनेका दाई भाइहरूलाई पनि सुनाएँ। कति ठाउँमा खोज्दा पनि छोरीलाई पाउन सकिन। पसिनाले बेसरी भिजेर घर फर्केँ। हातखुट्टा लल्याक लुलुक भइसकेका थिए। मुटुको धड्कन जोडसँग बजिरहेथ्यो। घर फर्कँदा सुबोध पलङमा पल्टेर किताब पढिराख्नु भएको थियो। मन साह्रै विक्षिप्त भयो। किन पसिनै पसिना भएर खोज्न गए कि? पुलिसले पाएपछि रेडियोबाट खबर दिइहाल्छ नि। सुबोधको व्यवस्थाको र लापरवाहीको कुरा सुनेर मलाई अचानकमा राखेर खुकुरीले टुक्राए जस्तै लाग्यो। अत्यन्त सङ्कटमय वातावरण देखेँ। काँडै काँडाको झाङमा फालिदिए जस्तो लाग्यो। शरीरभरि नील काँडा उम्रे जस्तै लाग्यो। अब प्रश्न गर्नु, जवाफ दिनु अनर्थ सम्झे। बाघलाई गाई सम्झेर कहाँ हुन्छ र? सम्झे आजसम्म मैले गाईलाई होइन बाघलाई माया गरिरहेछु, विश्वास र आशा गरिरहेछु। जीवनलाई सम्पूर्ण रूपमा उहाँलाई समर्पण गरेकी थिएँ। सबै लतर पतर भए। मेरा सम्पूर्ण भावना उदास उदास पोखरीमा फालिए। म रुँदै थिएँ। तर त्यो आँसु मैले सुबोधलाई देखाइन, सुबोधलाई केही भनिन। एकैछिनपछि एकजना भाइ दगुर्दै आयो म कहाँ। दिदी, चन्द्रमा अस्पतालमा छिन्, मोटरसाइकलले धक्का दिएछ। चन्द्रमा मेरी सानी छोरी। भाइको कुराले म बेहोस भएछु। कति बेला होसमा आएँ थाहा भएन। उठ्दा सुबोधको काखमा थिएँ। भाइले मेरो कपालमा पानी राख्दै थियो। दिदी, चन्द्रमा बहिनीलाई खास चोट लागेको छैन, होसमै छिन्, नातिनुहोस्, अस्पतालमा हिँड्नुहोस्। त्यो भाइसँग ट्याक्सीमा बसेर अस्पताल आउन थाले। आउने बेलामा सुबोधले भन्नुभयो, मलाई साह्रै पेट दुखेको छ, चन्द्रमालाई धेरै चोट लागेको रहेनछ, सँगै ल्याऊ। वास्तवमा सुबोध मसँगै जानु पर्थ्यो। अस्पतालमा बिछौनामा छोरीलाई देख्दा भक्कानो फुटेर आयो। छोरीलाई च्यापेर रुन थाले। दाहिने हात भाँचिएर प्लास्टर लगाइसकेको थियो। अरू खास चोट नभएकोले छोरीलाई त्यही दिन घरमा ल्याए। सुबोध पलङमै सुतिराख्नु भएको थियो। रिस उम्लदा उम्लदा मुखभरि आइरहेको थियो। यस्तो लाग्यो धरतीभित्रबाट ज्वालामुखी फुटेर लाभा निस्किँदैछ। एउटा मृत विश्वास, आस्था र रिसको ज्वाला फ्याँके सुबोधमाथि। उहाँको मुखै हेर्न मन लागेन, जुन मुखलाई कति लोभी गरेर हेर्ने गर्थे। यो मेरो पहिलो रिस थियो उहाँमाथि। घृणाको पर्खाल उभिदियो अगाडि। सद्भावनाको पुल भत्किदियो। सोचे मेरी छोरी हराउँदा पनि सुबोधलाई चित्त दुखेन। अझ योभन्दा बढ्ता एक्सिडेन्ट भयो भन्ने सुन्दा पनि उहाँले पेट दुखेको बहाना गर्नुभयो। अस्पतालसम्म जानु भएन। आफ्नो रगतमाथि श्रद्धा, माया र करुणाको बदला घृणा राख्ने सुबोधसँग मैले किन सम्बन्ध राख्ने? सम्बन्ध राख्नु पनि अब अपराध सम्झन थालेँ। किनभने मेरा छोराछोरी मेरा लागि चन्द्र र सूर्य हुन्। सुबोधलाई जसरी मैले माया गरेँ, जुन विश्वास र आस्था राख्थेँ, तर कहिले पनि मेरा छोराछोरीलाई मायाले बोलाउनु भएको सुनिन। छोराछोरीमाथि उहाँको ईर्ष्या थियो, जलन थियो। कत्रो दुर्भाग्य थियो मेरो लागि। मेरा छोराछोरीका लागि सुबोधसँग सम्बन्ध राख्नु मेरो आफ्नै स्वार्थ नभई छोराछोरीको स्वार्थ पनि गाँसिएको थियो। क्रोध म भित्र बढ्दै थियो। सुबोधको उपस्थिति अब मेरो लागि असन्तोषको रूप बन्यो। छोरीको दुर्घटनापछि मेरो मौनता व्याप्त हुँदै थियो। मेरो उल्लास र उमङ्ग हराउँदै थियो। अब कुनै पनि कुरा मनमा नराखेर व्यक्त गर्ने बाटो खोज्दै थिएँ। एक दिन सुबोधले मेरो हात समात्दै भन्नुभयो, ममता, मलाई थाहा छ तिमी निकै परिवर्तन भइरहेछौ। यसको कारण के हो? मेरो अन्तरात्माको असन्तोषको कुचिएको पोको पोख्ने ठिक ठाउँ थियो यो। मेरो वेदनाले पाकेको घाउ फुटिसकेको थियो। सत्य र न्यायको लागि कठिन जीवन सुरु भए पनि केही छैन। सुबोध मेरो जीवन रुखमा जोडिएको मसिनो हाँगा हो भने छोराछोरी मेरा जीवन रुखका जरा, हाँगाबिङ्गा, फल सबै हुन्। छोराछोरीलाई लत्याएर सुबोधलाई सकारूं, यो मेरो जीवनको भयंकर भूल र अपराध हुनेछ। त्यो भूल र अपराधलाई कसैले क्षमा गर्ने छैन। सुबोधलाई लत्याएर छोराछोरीलाई च्यापौं, यो मेरो त्याग र धर्म हुनेछ, स्वार्थ हुने छैन। किन जवाफ नदिए कि हँ? सुबोधको प्रश्नले झस्केर भन्ने आँट गरे। आज म तपाईसँग अन्तिम फैसला गर्दैछु, जुन फैसलाले तपाईलाई चोट पर्ला र मलाई पनि पर्न सक्छ। मैले आफ्ना छोराछोरीको लागि यो कुरा गर्दैछु, जुन कुरा गर्छु भन्ने सपनामा पनि सोचेकी थिइन, न त तपाईले नै सोच्नु भएको थियो। अब मनमा गुम्स्याएर राख्नु उचित छैन। जुन विश्वास र आस्था लिएर तपाईको सहारा खोजे, त्यो सबै मृग तृष्णा रहेछ। अहिले थाहा पाएँ म कुवामा सडिरहेछु, गल्लीमा फ्याँकिरहेछु। मेरा कमजोरीका पर्खालले मेरो शब्दलाई थिचिदिएका थिए। आज ती सबै पर्खाललाई फताभुङ्ग पारिदिए। बहानाको जिन्दगी लिएर बाँच्न चाहन्न,
तपाईको चित्त नदुखाउन धेरै यत्न गरे, तर तपाईले मेरो चित्त दुखाउन छोड्नु भएन। मेरा छोराछोरीप्रति तपाईको व्यवहार कति रुखो थियो, कति उपेक्षापूर्ण थियो, जसलाई सहन मलाई साह्रै गाह्रो भयो। तपाईप्रतिको मेरो विश्वास पतझरको पहेँलो पत्ता चाहिँ मेरो जीवनबाट झरिसकेको छ। हुन त एउटा शानदार र प्रेमपूर्ण जीवन तपाईसँग बिताउन निकै कोसिस गरे, तर सबै तासको महल चाहिँ ढलिदियो। यो नसम्झनुस् कि सम्पूर्ण रूपमा मैले तपाईलाई नै दोष दिँदैछु। तपाईलाई यस्तो वातावरण तयार पारिदिने हाम्रो समाजका खराब रीतिरिवाज पनि दोषी छन्। हुन त तिनीहरूलाई हामी बदल्न सक्थ्यौं। हामीले राम्रो कोसिस गरेको भए, तर तपाईले मलाई सघाउनु भएन। तपाईको हस्तक्षेप र अधिकारभित्र बाँच्न चाहन्न। दुईटा छोराछोरीलाई आफ्नो जीवन आधार मानेर बाँच्नेछु। मेरा छोराछोरीको माया नै ठूलो हो र सम्पूर्ण छ। मलाई कसैको सहारा अब जरुरत छैन। मलाई छोडिदिनुस्, मलाई मुक्ति दिनुहोस्। भावावेशमा अविरल आँसु खसाल्दै मैले सबै कुरा पोखेँ। त्यसो भए हाम्रो नाटकीय जीवन तिमीले खत्तम गर्दैछौ, होइन? रिसले आँखा रातो पार्दै सुबोधले भन्नुभयो। आखिर जीवन नै नाटक हो, संसार नै रङ्गमञ्च हो। म तिम्रो जीवन बर्बाद गरिदिन्छु, बदनाम गरिदिन्छु। आक्रोशपूर्ण धम्कीको स्वर थियो। मलाई कुनै पर्वाह छैन, सबै कुरा सहनेछु, शान्त भावले जवाफ दिए। सुबोध एक्कासी जुरुक्क उठ्नुभयो, मलाई गढेर आँखा तर्नुभयो, तीर जस्तै बनाएर सुइती जानुभयो। केही बोल्नु भएन। राति भइसकेको थियो, मुटुको स्पन्दन शान्त थियो। विजयोल्लासको वातावरण चारैतर्फ फैलियो। छोराछोरी पलङमा सुतिरहेका थिए। यस्तो अनुभव गरे कि एउटा कालो पोलिने असत्यमाथि सत्यको चिसो पानी खनाए जस्तो लाग्यो। धेरै समयदेखि पाकेको पिलो घाउ फुटेर सन्चो भए जस्तै ठाने। घाँटीमा वर्षौं झुन्डिएको ढुङ्गा खसेर हलुङ्गो भएको सम्झे। सुबोध अब कहिले पनि मेरो घरमा नआइदियोस्। दुईटा छोराछोरीलाई च्यापेर सुते। मनमा उल्लास उत्साह फैलिँदै थियो। निन्द्रामै छोरो बरबराएको सुने। आमा आमा, सुबोध अङ्कल मन पर्दैन। छोरो अब कहिले आउने छैनन् सुबोध अङ्कल। सुतिरहेको छोराको गाला मुसार्दै भने अनि सुत्न खोजे। यो थियो कथा मातृत्व कक्षा 12 को पाठ्यपुस्तकबाट लिएको। कक्षा 12 को नेपाली पाठ्यपुस्तकमा प्रस्तुत भएको मदनमणि दीक्षितले लेखेको वीरहिणी दमयन्ती शीर्षकको कथा। मध्यरातमा कर्कोटक नागहरूको त्यो गाउँ बाहिर घनघोर जंगलको एकान्त छाप्रामा उसलाई केही नभनी एक्लै परित्याग गरेर हिँड्ने निषेधराज नललाई विदर्णी हृदयले खोज्दै कोमलाङ्गी वैदर्भी दमयन्ती जंगलको गोरेटोमा हिँडिरहिन्। दमयन्तीले नलसित आनन्दित र सुखी जीवन बिताएकी थिइन्। ती वर्षहरूमा तिनी आफ्नो चारैतिर जताततै नललाई मात्र देख्थिन्। कर्कोटक नागहरूको त्यो वनमा पनि तिनमा जताततै नलको भ्रम हुन थाल्यो। बौलाई झैं प्रियतम नल, कल्याणकर्ता निषधराज, मेरी छोरी इन्द्रसेना र छोरो इन्द्रसेनका प्यारा पिता मेरा नल, मलाई यसरी दुखित नतुल्याऊ, मबाट यसरी लुकेर नबस भन्दै बोट बिरुवाहरूसँग फूल र लहराहरूसँग रुँदै पुकारा गर्दै दमयन्ती एकातिर हिँडिरहिन्। आफूसँगै नल छैनन् भन्नेमा विश्वस्त रहेर पनि दमयन्तीले विश्वास नै गर्न सकिनन्। अश्रु धाराले छोपिएका तिनका आँखाहरूबाट तिनी प्रत्येक फूल र हरिया पातमा, वनको प्रत्येक सुगन्धमा, वनमा देखिने चराचुरुङ्गी, मृग र पशुहरूमा नलकै रूप देख्थिन् र फेरि आफैसित तर्सिँदै आफूलाई सम्हाल्थिन्। तैपनि वियोगको त्यो उत्कट ज्वालामा दमयन्तीको हृदय भस्मीभूत हुँदै गयो। बोकी अर्धनग्न, विक्षिप्त र शिथिल भएकी दमयन्तीलाई हिँड्न पनि गाह्रो भयो। तिनले एउटा पिपल बोटको फेदमा आश्रय लिइन् र दाहिने पाखुराको सिरान गरी शून्य आकाशतिर हेर्दै पल्टिएर आफ्नो मनभित्र जीवनको अर्थ खोज्न थालिन्। बिहानदेखिकै शान्त तिनी एकान्तिक नारीका आँखा पनि शून्य आकाशमा नललाई खोज्दा खोज्दै निन्द्रालीन भए। सूर्य अस्ताउन केही समय बाँकी थियो। अस्ताउँदो सूर्यका कलिला पहेँला तेर्सा किरण दमयन्तीको मुहार र वक्षस्थलमा पर्न थाले। सपनामा दमयन्तीले नलको भाइ जुवाडी पुष्करको कालो मुहारमा सेता दन्तपंक्ति र रातो पहेँलो आँखा देखिन्। सपनामा पुष्करले दमयन्तीलाई बोलाउँदै शिर सुमसुमाइरहेको थियो। दमयन्ती आतेशमा परेर निस्सासिएर बिउजिन्। तिनले देखिन् एउटा भुसदिग्रे कालो बलिष्ठको डरलाग्दो नाग जातिको पुरुष तिनको मुहारतिर कामुक दृष्टिले हेर्दै कपाल सुमसुमाइरहेको थियो। आत्तिएर दमयन्ती झट्ट उभिन् र रक्षा माग्दै एकातिर दौडिन थालिन्। कर्कोटक जातिको त्यो नागले पनि दमयन्तीलाई समात्न खोज्दै पछि पछि दौडँदै आइरह्यो। मलाई रक्षा गर जताततै चिच्याउँदै दौडिरहेकी दमयन्तीलाई केही बेरपछि त्यो कर्कोटकले समात्यो र जुरुक्क काँधमा बोकेर आफ्नो छाप्रोतिर दौडियो।
दमयन्तीले आफूलाई पूर्णतः असुरक्षित र असहाय ठानिन्। कर्कटकका काँधमा केही बेर छटपटाएपछि तिनी शान्त भइन् र आफ्नो रक्षाको उपायबारे विचार गर्न थालिन्। सूर्य अस्ताइसकेको थियो। कर्कोटकले आफ्नो छाप्राको पिँढीमा दमयन्तीलाई काँधबाट ओह्राल्यो। भुइँमा उभिएकी दमयन्तीले मुसुक्क हाँस्दै कर्कोटकलाई नमस्कार गरिन् र आफ्नो भोकबारे बताइन्। आफ्नो विजयमा त्यो नवयुवक प्रसन्न भयो। उसले पिँढीमा सुकुल ओछ्याएर त्यसमाथि बाघछाला हाल्दै, तिमी यहाँ सुखासनमा बस सुन्दरी, मसित नडराऊ। तिमी नारी हौ, म पुरुष हुँ। नारी र पुरुषको संयोग सृष्टिकारी हुने गर्छन्। यो संयोगमा त्रास किन? हामी वार्तालाप गरौं भन्यो। नवयुवक दुष्टात्मा हो भन्ने कुरा त त्यसको कामुक आँखा र स्वरबाटै दमयन्तीले बुझिसकेकी थिइन्। उनले आफ्नो रक्षाको निम्ति उपाय खोज्न तिनले आफूलाई शान्त र संयत राखिन् र आफ्नो दुःख व्यथाबारे बताउन थालिन्। नवयुवकलाई आफ्नो कथा बताउँदा दमयन्तीले नलले जंगलको बाटो बिराएर हराएको कुरा मात्र गरिन्। यसको पति नल हरायो, वन एकान्त छ। त्यहाँका नाग नर नारीलाई, यस्ती सुकुमारीलाई मैले नगरबाट हरण गरी ल्याएको हुँ भनी आफ्नो बहादुरीको बखान गरेर आफ्ना गाउँलेलाई प्रश्न तुल्याउनेछु। यी नारी मेरी भइसकिन्, यिनीसित राति सुखभोग गर्नेछु भन्ने विचार गर्दै कर्कोटक नागले दमयन्ती सामु त्यहाँ कुरा गर्यो पनि। दमयन्तीले आफूले रक्षक पाएर सन्तुष्ट भएको छु भनी आफ्नो प्रसन्नता जस्तो समेत प्रकट गरिन्। नागले दमयन्तीको भोकको कुरा सम्झियो र तिनका निम्ति कन्दमूल र दूधको खिरका साथ मृगको सुकुटी पकाउने र पोल्ने कुरा गर्यो। दमयन्ती खुसी भइन्। छाप्रामा आगो बालेर कर्कोटक नवयुवक भोजन पकाउनमा लाग्यो। बाहिर पिँढीमा निष्पट्ट अन्धकार छ, उज्यालो चाहियो भनेर दमयन्तीले चुलाबाट एउटा अगुल्टो मागेर पिँढीतिर लागिन्। दमयन्ती पाएर उन्मत्त र प्रसन्न भएको नवयुवकले छाप्राको कुनाबाट जौको जाँडको खैँटो ल्याएर आफू खाँदै दमयन्तीलाई पनि दियो। आफूलाई भोजनसँगै मात्र मदिरा मनपर्छ, त्यस बेला मात्र खानेछु, बरु तिमी आफूले खाऊ भन्दै दमयन्तीले मायुलो हातले नवयुवकलाई मदिरा खुवाउँदै रहिन्। कन्दमूलको खिर पकाउँदा पकाउँदै कर्कोटक उग्न थाल्यो। दमयन्तीले छाप्राको ढोका र पिँढीमा जाँड पोखेर अगुल्टाले जाँड र छाप्रामा आगो लगाइदिन् र त्यहाँबाट पूर्व दिशामा सुईकुच्चा ठोकिन्। कर्कोटक नवयुवकबाट त्यसरी छुटकारा लिए पनि एक कोस पूर्वतिर गएर दमयन्तीले सिनसप्पा रुखका हाँगामा सावधान बसी रात गुजारिन्। किम कर्तव्य विमूढ तथा सधैँ अपराजिता रहेकी, तर त्यसबेला आफूलाई पराजित अनुभव गरेर विह्वल भएकी दमयन्ती 3 दिनसम्म जंगलको माझ विह्वल हुँदै र बाटामा पाएका कन्दमूल खाँदै हिँडिरहिन्। जंगलभित्रका साना खुला ठाउँमा 6-7 घर भएका निषाद र नागको बसोबास देखिँदा ती घरसित समेत तर्सिएर दमयन्ती वन्य प्रान्तकै बाटो हिँडिरहिन्। एकान्त यात्रामा ती एक्ली नारीले आफू र वनस्पति तथा पशुपन्छी अनि नलबीच एकात्मता रहे जस्तो अनुभव गर्ने गरिन्। वनको बाटामा आफ्नो सामान्य रक्षाको निम्ति तिनले हातमा एउटा लट्ठी लिएकी थिइन्। कुनै अजिङ्गर, कर्कोटक वा निषाद युवकले फेरि बलजफ्ती गर्न नपाओस्। त्यस्ता कुनै देखिहाल्यो भने पनि कुरूप र बहुलाई ठानेर त्यस्ताले आक्रमण नगरून् भन्ने विचार गर्दै दमयन्तीले आफ्नो केशलाई धुलोले मुसारेर जगल्टा जस्तो बनाइन्। आफ्नो रूपलाई हिलो दलेर विकृत तुल्याइन्। मानिसको परिचय उनको शरीरले भन्दा पनि उनको मस्तिष्क र हृदयले दिने हुँदा शरीरलाई जतिसुकै क्षत विच्छेद तुल्याए पनि दमयन्तीको हृदय र बुद्धि भविष्यको उज्यालो आशामा नलप्रति झन झन बढी मुग्ध र कोमल हुँदै गयो। जहिले जुन रूपमा भए पनि आफ्ना पति नललाई आफूले अवश्य पनि फेला पार्नेछु भन्नेमा तिनको विश्वास झन झन दृढ हुँदै गयो। तेस्रो दिनको साँझ सूर्यास्तको समयमा वनका बीच खुल्ला ठाउँमा रहेको खेतमा देखा परिरहेको एउटा ठूलो ढुङ्गा नजिक पुगेर दमयन्ती अडिइन्। तिनले चारैतिर हेरिन्। टाढा पूर्वतिर पातलो जंगलको पारी केही छाप्रा रहे जस्तो तिनलाई लाग्यो। 3 दिनदेखि नरनारीको मुखसम्म नदेखेकी दमयन्तीमा मानिसको सानिध्यको अनुभवले आनन्द दिन थाल्यो भने आशाको लहर पनि उठ्न थाले। सूर्यास्त हुँदै गयो। टाढाका तिनै छाप्रातिरबाट कुखुरा बासेको स्वर तिनले सुनिन्। त्यो स्वरले उल्लासमय मनोदशामा पुगेकी दमयन्तीको मनलाई तिनै छाप्राका नर नारीतिर, मानिसहरूको सामिप्यतिर तान्न थाल्यो। तथापि दमयन्तीले प्रबल आत्मनियन्त्रणलाई अँगालेर खेतका हरिया मुना र कलिला काँचा जौका झारद्वारा भोकलाई शान्त पार्दै त्यही ढुङ्गामाथि लम्पसार परिन्। 3 दिनदेखि निद हराएकी दमयन्ती तुरुन्तै गहिरो निद्रामा परिन्। मध्यराततिर नललाई सम्झिएर बरबराइरहेकी दमयन्तीको आँखा खुल्यो। कालो नीलो आकाशमा उत्तरतिर ध्रुव तारा, त्यसको दाहिनेतर्फ 7 तारा र देब्रेतिर 5 ताराका उज्यालामा तारामण्डलले तिनलाई मोहित तुल्यायो।
पूर्वदेखि पश्चिमतिर केही दक्षिणतिर ढल्किएको आकाशगंगा दमयन्तीका दृष्टिमा संगीतमय हुन थाल्यो। आकाश र पृथ्वी यस्ता सुन्दर छन्, तिनका बीच आफू एक्लै बिरहिणी अवस्थामा अनुभव गरेर दमयन्ती कोमल मधुर स्वरमा वियोग र पीडाको गीत गाउन थालिन्। कति बेरसम्म तिनले गीत गाइन्, तिनले आफै थाहा पाइनन्। आकाशमा बिस्तारै बिस्तारै उम्रिएर आउँदै पातला बादलले त्यो सुन्दर आकाशलाई दमयन्तीका हृदयमा धुमिल तुल्याउँदै लग्यो। बिस्तारै बिस्तारै दमयन्ती फेरि निदाइन्। यो पछिल्लो निद तिनका निम्ति बढी आनन्ददायी हुँदै गयो। आफ्नो सपनामा दमयन्तीले त्यो बाक्लो जंगल बीच त्यस्तै एउटा फराकिलो खुला ठाउँमा ऋषिहरूका आश्रमका छाप्रा देखिन्। ती आश्रमको चारैतिर मृग, मयूर, सुगा र गाई बाछा चरिरहेका देखेर मानव सामिप्य खोज्दै दमयन्ती ती छाप्रातिर अघि सरिन्। फेरि आक्रमण गर्छ कि कसैले भन्ने भयले गर्दा तिनका पाइला सुस्तरी उठिरहेका थिए। सपनामै तिनले मानव आवाज सुनिन्। सुन्दरी आफ्नो रूपलाई आफैले विकृत तुलाइसकेकी तिनलाई सम्झना भयो, तर पाइलो अघि सरिरह्यो। त्यही स्वर फेरि सुनियो। तिमी को हौ? वनदेवी, राक्षसी, यक्षी वा गन्धर्वी अथवा देवनारी कि मानवी? दमयन्तीलाई अचम्म लाग्यो। सबै नै मानव नै त हुन्, मनुका सन्तान। सपनामा दमयन्ती मुसुक्क हाँसिन्। त्यो आश्रममा तिनले यथेष्ट मित्रता तथा सम्मानपूर्वक सत्कारका साथ भोजन गरिन्। सपनामा फेरि तिनले सुनिन्, अझै उत्तरपट्टि हेर्दै जाऊ, खोज्दै जाऊ, तिम्रो नल भेटिनेछन्। नल पनि तिमीलाई खोज्दै अति पीडित हृदय लिएर तिमीतिरै आइरहेका छन्। कहाँ थियो यतिका दिनसम्म भन्दै दमयन्ती चिसो ढुङ्गामाथि आफ्नो मुखमा सूर्यको सुनौलो प्रभाती किरणलाई अनुभव गर्दै बिउजिन्। यथार्थ वस्तुस्थिति बारे दमयन्तीले बुझिन्। त्यस्तो सुखकारी सपना देखेकोमा तिनी प्रसन्न भइन् र मुख पुस्दै फेरि उत्तरतिरको बाटो लागिन्। केही बेरपछि एउटा सानो खोला भेटियो। दमयन्तीले स्नान गरिन्। किनारामा केराको घारी थियो। केही काँचा, केही पाकेका केराको एक काँगियो नै तिनले खाइन्। दमयन्तीमा शक्ति र साहस फर्कियो। तिनी उत्तरतिर लागिन्। निकै बेर हिँडेपछि जंगलको बीचमा तिनले अस्पष्ट तर ठूलो आवाज सुनिन्। त्यो आवाज वन्यजन्तुको होइन भन्ने बुझेर तिनी केही पूर्वतिर त्यही आवाजतिर दौडिँदै रहिन्। केही बेर हिँडेपछि दमयन्तीले घोडा, गोरु र गाडामा चढेका लगभग 50 देखि 60 जना मानिसहरूको डफा देखिन्। गाडा निकै थिए। गाडामाथि खरपातमा घुमाउरा छाप्रा हालिएका थिए। सबै घोडा र गाईबस्तुका घाँटीमा साना घण्टी टिङ टिङ बजिरहेको सुन्दा दमयन्ती हर्षोन्मत्त भइन्। त्यस्ती दमयन्तीलाई देखेर मानिस अघिल्लो गाडातिर डराउँदै चिच्याउँदै दौडिँदै गए। अघिल्लो गाडामा तिनीहरूले केही बेर कुरा गरेपछि उज्यालो सेतो लुगामाथि सुनको मुकुटलाई पहेँलो फेटाले बाँधेको, कम्मरमा चाँदीको बुट्टे पाताको माला पहिरी एउटा प्रौढ पुरुष निस्केर दमयन्तीतिर आयो। त्यस पुरुषले दमयन्तीको परिचय सोध्यो। आफ्नो परिचय दिएर सबै कुरा बताएपछि दमयन्तीले त्यस पुरुषको नाम र गन्तव्य स्थलबारे सोधिन्। त्यो पुरुष सूचीभद्र भन्ने सार्थवाह रहेछ। यक्षराज कुबेरको मित्र मणिभद्रको कुलमा सूचीभद्र जन्मिएको रहेछ। त्यो सार्थ काशीबाट अयोध्या हुँदै चेदीतिर जान हिँडेको रहेछ। दमयन्तीले निषद नलबारे बताइसकेकै थिइन्। सूचीभद्रको सार्थले कतै कहीँ नललाई देखेको थियो कि राजा नलबारे केही सुनेको थियो कि भनी सोधिन्। सूचीभद्रलाई नलबारे केही थाहा थिएन। विदर्भकी कन्या दमयन्ती बारे सुनेर र कुरा गर्दा सेठ सूचीभद्रले तिनी शिथिल भएकी बारे बुझेर भोजन गर्न आग्रह गर्यो। कैयौं दिन पश्चात दमयन्तीले मृगको सुकुटी, दही, भात र नुन हालेर उसिनेको कन्दमूल तथा दूध खाइन्। अचम्म मानेर तिनीतिर सेठ हेरिरह्यो। त्यसले भन्यो, सुन्दर्वी वैदर्भी, चेदी ठूलो जनपद हो। नल त्यही फेला होलान्, नत्र तिनका बारे त्यहाँ थाहा पाइनेछ। अहिले तिम्रो अवस्था कुनै निषादी जस्तो छ। तिम्रो शरीरमा यी झारपात अवश्य नै सुन्दर देखिन्छन्, तर म तिमीलाई वस्त्र अर्पित गर्दछु। ती बक्लकको परित्याग गरेर आफ्नो कपाल पनि काङ्गीहरूले सम्म्याऊ। नललाई भेट्ने आशामा दमयन्तीलाई आफ्नो पूर्व सौन्दर्यको सम्झना भयो। तिनले वस्त्र फेर्न स्वीकार गरिन्, तर साँझको स्नान र सन्ध्योपासन पछि मात्र भनिन्। सूचीभद्र सेठ आफ्नो गाडामा गयो। दमयन्ती एउटा गाडाको पछिल्लो बाँसको सहारा लिएर सार्थसँगै हिँड्न थालिन्। आधा कोस जति गएपछि मध्याहको सूर्यको रापले सेक्न थाल्दा सूचीभद्रको साथ पद्मसौबन्दिक भन्ने अति ठूलो तलाउको किनारमा जंगलबाट निस्केर पुग्यो। त्यो विशाल सरोवर अति रमणीय र सुन्दर थियो। राप र जंगलको उकुस मुकुस युक्त निश्चलतामा पिल्सिएको र निसासिएको त्यो सार्थ एकैछिन सरोवरको किनारमा अडियो।
सूचीभद्रले भनेर केही युवकले सरोवरको किनारमा बस्न, नुहाउन र भोजन मिलाउन मिल्ने ठाउँ खोजे। त्यस ठाउँमा पुगेपछि सार्थका खड्गधारी धनुर्धर रक्षक दलले आफ्नो ठाउँ लियो। सबैजना घोडा र गाडाबाट ओर्लिएर रुखका छारीमा सुस्ताउन थाले। सार्थ सँगसँगै पैदल आइरहेका विभिन्न रूप, रङ, भाषा र भेषका 7-8वटी नारी पनि थिए। ती नारीलाई देखेपछि दमयन्तीको मन चञ्चल भएर आँखा भिज्न थाले। दमयन्तीले तिनीहरूलाई सामान्य कुरा गर्दै रुखका छारीमा सुस्ताइन्। सार्थसँग गाडामा रहेका र पैदल यात्री समेतले केही बेर सुस्ताएर सरोवरमा जल क्रीडा गरे। दमयन्ती पनि पानीमा उत्रिन् र एक्लै पौडिँदै निकै टाढासम्म गइन्। सरोवरमा स्नानपछि सूचीभद्रले दमयन्तीलाई कालो धोती र टुकुलको ओढ्ने दियो। भोजन पश्चात त्यो सार्थले निकै बेरसम्म त्यही सरोवर छेउ विश्राम गर्यो। विश्राम गर्दा घोडा र गाई गोरुलाई समेत नुहाएर चर्न यताउति छोडिदियो। यात्राको निम्ति फेरि तयारी गर्दा सूर्य ढल्किन थालिसकेको थियो। उत्तरतिरको अगाडिको जंगल साह्रै नै बाक्लो र जंगली पशुले गर्दा रातको निम्ति डरलाग्दो छ भनी सार्थ रक्षकहरूले भनेपछि त्यो रात सार्थले पद्म सौगन्धीकै छेउमा विश्राम गर्न उचित हुनेछ भनी सेठ सूचीभद्रले निर्णय लियो। सरोवर किनाराको खुला ठाउँमा गहिरो निद्रामा सूचीभद्र सार्थ सुतिरहँदा मध्यरातिर जंगली हात्तीको एउटा डफा पानी खान भनी सरोवरतिर आयो। मध्यरातमा हात्तीद्वारा कुल्चिएर सूचीभद्र सार्थ ध्वस्त र विनष्ट भयो। सार्थबीच नरनारी तथा घोडा र साँढेहरूबीच हाहाकार मचियो। नारीहरूसँगै सुतेकी दमयन्तीले सुरुमै आफूलाई जोगाएर एउटा अग्लो रुखमा आश्रय लिइसकेकी थिइन्। तिनको सहायताले एउटी अर्की नारी रुखको अर्को हाँगामा बसिन् र हात्तीद्वारा भएको त्यो विनाशलाई दुवैले करुण दृष्टिले हेरिरहेका थिए। सार्थबाट उठेको हाहाकार, चिल्लीबिल्ली र क्रन्दनले हात्तीलाई झन् तर्साएर उन्मत्तत्व ल्यायो। त्यो मध्यरातमा कतै केही देखिँदैन थियो। पानी खाएर हात्तीहरू तलबाट फर्किँदा बाँकी रहेका सार्थ झन् किचिमिची हुँदै गयो। बिहानको सूर्योदय हुँदा छेद विच्छेद भएका केही नरनारीको ऐया र रोदन चलिरहेको थियो। रक्षक दल र पदयात्री मध्ये रुख चढेकाहरू 10-12 जना बाहेक सबै मरिसकेका नत्र असाध्य घाइते भइसकेका दमयन्तीले देखिन्। सूचीभद्रको छातीमै हात्तीका पाइला परेको रहेछ। रुखबाट ओर्लिएकी दमयन्तीले रुखमा आफूसँगै रहेकी नारीलाई भनिन्, हेर न बहिनी, सृष्टिकर्ताले मेरो यो शरीर जीवनभरि दुखै भोग्नका निम्ति बनाएको रहेछ। तर हेर, आज मेरा आँखामा यो विभत्स दृश्य सामु समेत आँसु छैनन्। कति पीडा भोगिसके मैले। सूचीभद्रले दिएको यो वस्त्र मेरो निम्ति यत्रो अशुभ भयो, यसलाई म फ्याँक्छु। अर्की नारीले एउटा मृत नारीको कम्मरबाट रगतका टाटा लागेको मैलो कपडा ल्याइन्। दमयन्ती त्यसैमा बेरिन्। दुवै नारी चेदीतिर हिँडे। उज्यालो हुँदै जाँदा बाटामा तिनले वैदिक मन्त्र गुनगुनाउँदै आएका केही ब्राह्मण र क्षेत्रीय पदयात्रीलाई भेटे। कोही कसैसँग बोलेनन्, सबै आफ्नो बाटो लागे। सरोवरमा दुर्घटना भएको केही दिनपछि ती दुवै नारी चेदी जनपदको छेउमा पुगे। अर्की नारी आफ्नो गाउँतिर हिँडिन्। दमयन्तीले आफ्नो बाल्यकालको कुरा सम्झिन्। निकै सानी बालिकाको अवस्थामा रहेकी दमयन्तीले आफ्नो आमाबाट ठुली आमाबारे कुरा सुनेकी थिइन्। छोरी, तेरी ठुली आमा मभन्दा निकै जेठी छिन् त जन्मनुभन्दा निकै वर्ष पहिले मेरी दिदी सुनन्दालाई चेदीराज सुबाहुले अपहरण गरेर लगी आफ्नी पत्नी बनाएका थिए। त्यो सम्झनाले दमयन्तीमा ठूलो शंका उत्पन्न भयो। सामुन्ने चेदी छ, त्यहाँ सुबाहु र ठुली आमा सुनन्दा छन्। तिनले मलाई चिने भने नमिठो हुन्छ, तैपनि चेदी जानै पर्छ, नल फेला परिहाल्छन् कि। दमयन्तीले फेरि आफ्नो केश, वस्त्र र मुहारलाई विकृत तुल्याइन्। निषाद राज नलबाट बिछोड भई हिँड्दादेखि घाममा परेर तिनको मुहार र शरीर त्यसै पनि डढेर कालो भइसकेको थियो। चेदीभित्र पस्दा दमयन्तीलाई बहुलाई जस्तै देखेर सडकका केटाकेटी हाहा हुहु गर्दै चिच्याउँदै गिच्याउँदै दमयन्तीको पछि लागे। चेदीनगरको मूल बाटाको पूर्वतिर काठको आफ्नो 2 तले घरको माथिल्लो बारदलीमा बसेर रानी सुनन्दा सडकको रमिता हेरिरहेकी थिइन्। बहुलाई जस्ती दमयन्तीमा तीव्रताको दृष्टि पर्यो। दमयन्तीको मुहारको ओज र हेय दृष्टितिर तिनको ध्यान गयो। आफ्नो सेवकलाई अराएर तिनले दमयन्तीलाई आफू छेउ बोलाइन् र परिचय सोधिन्। दमयन्तीले आफ्नो यथार्थ परिचय लुकाएर आफू एउटा सम्भ्रान्त परिवारमा सेठकी पत्नीको सिंगार पटार गर्ने सुसारे भएर काम गर्ने गरेको बताइन्। आफ्नी युवती हुन लागेकी छोरीका निम्ति सुनन्दा कुशल सुसारेको खोजीमा थिइन्। सुनन्दाले दमयन्ती सामु आफ्नी छोरीको सुसारे सौरन्दीको काम स्वीकार गर्न आग्रह गरिन्। तपाई रानी मेरी माता सर हुनुहुन्छ, तथापि मेरा 3वटा शर्तलाई स्वीकार गर्नुहुन्छ भने मात्र म यो काम गर्नेछु भनिन् दमयन्तीले। मैले कसैको जुठो खान नपरोस्, कसैको पाउ दब्न नपरोस् र कुनै परपुरुषसित बोल्न नपरोस्।
भन्ने आफ्नो शर्त प्रस्तुत गरिन्। सुनन्दाले तीनवटै शर्तलाई स्वीकार गरेर छोरीलाई बोलाएर तिमी सौरन्दी अबदेखि यिनको हेरचाह र स्याहार सुसारमा बस्नु भनी आदेश दिइन्। निषदबाट नलसँगै निस्केकी दमयन्ती चेदी नगरमा आफ्नी ठुली आमाको भवनमा सौरन्दीका रूपमा रही निषद राज नललाई जसरी भए पनि खोजेर फेला पार्ने उपायबारे सन्तोषका साथ विचार गर्न थालिन्। यो थियो कक्षा 12 को पाठ्य पुस्तकमा रहेको विरहिणी दमयन्ती कथाको वाचन। कक्षा 12 को नेपाली पाठ्य पुस्तकमा रहेको एक कथा गोर्खे। बखत बहादुर थापाले लेखेको यो कथा सुरु हुन्छ। पेशल कम्प्युटर प्रविधिज्ञ हो, उसलाई केही गरेर देखाउँ भने लाग्यो। त्यसको निम्ति सानै कुराबाट सुरु गर्न खोजेकोले उसको रोजाइमा एन्टिभाइरस पर्यो। भाइरस भनेको सानो प्रोग्राम हो, तर यसले कम्प्युटर प्रयोगकर्तालाई सबैभन्दा बढी दुःख दिन्छ। पेशलले गोर्खे नामक एन्टिभाइरस बनायो। एक दिन सतपाल आएर भन्यो, पेशल भाइ, मेरो कम्प्युटरले साह्रै दुःख दियो, लौ न गएर बनाइदिनु पर्यो। पेशलले सिडी, पेन ड्राइभ, स्क्रुड्राइभर, धुलो पुस्ने ब्रस, पुछपाछ पार्नलाई कपडा राखेर झोला बोक्यो। सतपालले मोटरसाइकल स्टार्ट गर्यो। पेशल पछाडि बस्यो। गुटुटुटुटु आधा घण्टा दौडेपछि मोटरसाइकल एउटा घरका अगाडि थामियो। त्यसबाट झरेपछि सतपालले पेशललाई आउनुहोस् भनेर संकेत गरेर आफू अगाडि लाग्यो। ती कम्प्युटर भएको कोठामा पुगे। कम्प्युटरका अगाडि घुम्ने कुर्सी थियो। पेशललाई त्यसमा बस्ने संकेत गर्दै सतपालले कम्प्युटर देखायो। आफू अर्को कुर्सी ल्याएर छेउमै बस्यो। पेशलले कम्प्युटर चलाएर चेक जाँच गर्यो। भाइरसले ग्रस्त भएको रहेछ। पेशलले आफैले बनाएको एन्टिभाइरस गोर्खेको सिडी निकालेर इन्स्टल गर्यो। इन्स्टल हुन 5 मिनट लाग्यो। त्यसपछि स्क्यान सुरु गर्यो। एउटा डायलग बक्स खुल्यो। टाउकोमा सिङ भएको, आङमा रुखका बोक्रा लगाएको, दारा कटकटाइरहेको महाविकराल अनुहारको मान्छे आयो। उसले काँधमा एउटा झोला पनि बोकेको थियो। त्यो देखेर सतपालले पेशलतिर हेर्यो, फेरि कम्प्युटरतिर। आफूले कहिले नदेखेको अनौठो देखेर विचित्र भावभङ्गी भएको विलक्षण मान्छे कम्प्युटरमा क्रीडा मग्न भएको देखेपछि त सतपाल खित्का छोडेर हाँस्न पो लाग्यो। हाँसो रोकिसक्ने बित्तिकै उसले सोनम भनेर डाको लगायो। उत्तिनै खेर एउटा महिला निस्किन्। बस न, कम्प्युटर बनाएको हेर त, सतपालले भन्यो। पछाडि पलङ थियो। सोनम त्यसैमा बसिन्। चिकित्सकले अति सतर्क भएर कोरोना संक्रमित रोगीको परीक्षण गरे चाहिँ एन्टिभाइरस गोर्खेले पनि बडो होसियारीका साथ आफ्नो काम गर्दै थियो। उसले काँधको झोला निकालेर भुइँमा राख्यो। आफू पनि बसेर झोलाबाट एउटा पत्रिका निकाल्यो। अर्कोतिरबाट कम्प्युटर तान्यो र त्यसबाट हार्ड डिस्क निकाल्यो। हार्ड डिस्कका सबै फाइल पत्रिकामा खन्यायो। फेरि झोला खोलेर रक्सीको सिसी निकाल्यो र ठाडो घाँटी लगायो। 2 घुट्का घुट्काएपछि ओ कराएर एकछिन काम नथाल्यो। कम्प्युटरमा 4-in-1 हुफर जोडिएको रहेछ। एन्टिभाइरस गोर्खेको स्वरले सोनम त तर्सिन्। पेशल हाँस्दै पछाडि फर्क्यो। पेशललाई देखेपछि सोनममाथि अर्को आश्चर्य थपिएछ। छक्क पर्दै भनिन्, त्यो कम्प्युटरभित्र सिङ भएको यमराजको दूत पनि हो, म नै हुँ। पेशलले नाक चेप्रायो। अक्षता हेरे चाहिँ पत्रिकामा फाइल हेर्दै हार्ड डिस्कमा राख्दै गर्न थाल्यो एन्टिभाइरस गोर्खे। आधा जति पुर्याएपछि राक्षस जस्तो घिन लाग्दो देखिने भाइरस भेट्यो। झोलाबाट खरानी निकाल्यो। मन्त्र फुकेर रेखा हाल्यो। त्यस भाइरसलाई उठाएर खरानीको घेराभित्र थेचार्यो। फेरि स्क्यान गर्न थाल्यो। स्क्यानिङ गर्न थालेपछि केही भाइरसहरू भागेर कुना कुनामा पस्दा रहेछन्। करिब 1 लाख फाइल स्क्यान गरिसकेपछि 5 थरीका भाइरस भेट्यो। ती भाइरसले लगभग 400 फाइलमा संक्रमण गरेका थिए। दुवै फाइल मर्मत भए। मर्मत हुन नसकेकालाई एन्टिभाइरस गोर्खेले डिलिट गर्न सुझाव दियो। पेशलले ओके लेखेका ठाउँमा माउसको चुच्चो लगेर थिच्यो। भाइरसले बिगारेका र मर्मत हुन नसकेका फाइल जति स्वात्तै उडायो। त्यसपछि सुरुमै समातेका भाइरसलाई खरानीको रेखा बाहिर तानेर सोध्यो, त को होस्, के गर्न आएको हँ? म ब्रोन्ट नामक भाइरस हुँ। डुप्लिकेट फोल्डर बनाएर तिनलाई अगाडि राखिदिने र सक्कली फोल्डरलाई लुकाइदिने काम हो मेरो। अत्याधिक मात्रामा डुप्लिकेट फाइल बनाएर ओभरलोड गर्छु र कम्प्युटरलाई कामै गर्न नसक्ने गरी थला पारिदिन्छु। हा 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 हा। ब्रोन्टक हाँस्यो। तलाई ब्रोन्टक एन्टिभाइरस गोर्खेले 1 लात बजाएर लडाएपछि त्यसको छातीमा बसेर घाँटी थिची थिची मार्यो। अर्को भाइरसलाई समातेर खरानीको घेराबाट बाहिर निकालेर सोध्यो, त किन आएको? दोस्रो नम्बर भाइरसले केही बोलेन। उसले रातो, पहेँलो, कालो, खैरो रङको जस्ता दाँत देखाउँदै झन् जिस्क्यायो एन्टिभाइरस गोर्खेलाई। छ्या, कस्तो घिनलाग्दो, यसले त टोकेर पनि बिगार्छ होला फाइलहरू। आँखा तर्दै कड्केर सोध्यो एन्टिभाइरस गोर्खेले, बोल्न, तेरो काम के हो? ह्याङ। एन्टिभाइरस गोर्खेलाई काट्ला जस्तो दाँत देखाएर झाँक्रे कपाल हल्लाउँदै भाइरसले भन्यो, मेरो नाम मेमोरी भाइरस हो। मेमोरीमै ढुकेर बस्छु म।
त्यसको सम्पर्कमा आउने एक्सटेन्सन फाइलको रगत चुस्ने र त्यसलाई हिँड्नै नसक्ने बनाइदिने मेरो काम हो। एन्टिभाइरस गोर्खे जुरुक्क उठ्यो, ला चुस अब रगत। त्यसको मुखमा खुट्टो राखेर थिच्न खोज्दै थियो, खुट्टै चपाइदियो भाइरसले। दुखाइले इन्तु न चिन्तु भयो एन्टिभाइरस गोर्खे। दारा किटेर कुहिनाले भाइरसको टाउकोमा हिर्काएर मार्यो। त्यसपछि आफ्नो रगतामे खुट्टो समाएर आथा आथा गर्न थाल्यो। त्यो देखेर पेसलले म कुनै सहयोग गर्न सक्छु टाइप हान्यो। धन्यवाद, तपाईँ चिन्ता नगर्नुहोस्। सान्त्वना स्वरूप एन्टिभाइरस गोर्खेले हाँस्ने कोसिस गर्यो। ऊ दुखाइले रन्थनिएकै थियो। आफ्नो पीडालाई बिर्सेर उसले तेस्रो भाइरसलाई निकाल्यो। तेस्रो भाइरस डराएको हुनुपर्छ, उसलाई केही सोध्नै परेन। फटाफट भन्न थाल्यो, मेरो नाम अन्य भाइरस हो। टेम्पोरेरी फोल्डरमा गएर बस्छु। त्यहाँ भएका फाइलले खुलिरहेको प्रोग्राम चल्नमा मद्दत पुर्याइरहेका हुन्छन्। म पनि त्यही फोल्डरमा बसेर फाइललाई ऱ्याम, पिसियु, हार्ड डिस्कमा दौडाइरहन्छु। यसले गर्दा चलिरहेको फाइल अचानक बन्द भइदिने, पेज तलमाथि हुने र कम्प्युटर अनावश्यक रूपमा व्याप्त भइराख्ने हुन्छ। भन्नाले त कुकर्मी होस्। ला, एन्टिभाइरस गोर्खेले झोलाबाट एउटा केराउको दाना जस्तो गोली निकालेर भाइरसको हातमा राख्दै भन्यो, खाइदे। अन्य भाइरसले मुखमा हालेको मात्र के थियो, गोली विस्फोट भएर त्यसको नामो निशान मेटाइदियो। चौथोलाई निकालेर सोद्धा उसले आफ्नो नाम चोर भन्यो। उसको जन्मदाताले कम्प्युटरका पासवर्ड, इमेल एड्रेस, क्रेडिट कार्ड नम्बर, खाता नम्बर जस्ता गोप्य डकुमेन्ट मेरो ठेगानामा पठाइदिनु भनेको रहेछ दुरुपयोग गर्नलाई। घाइते एन्टिभाइरस गोर्खेले एउटा खुट्टो टेक्नै सकेको थिएन। खोच्याउँदै आएर जगल्टाउन खोज्दा चोर भाइरसले सधैँ खुट्टामा दाँत गाड्यो। अत्तालिएर लड्यो एन्टिभाइरस गोर्खे। लड्दा खरानीको घेरा फत्कियो। पाँचौं भाइरस खरानीको रेखाभित्र थियो, जङ्गिएर निस्क्यो। त्यसपछि एन्टिभाइरस गोर्खेको पेटमा बसेर काउकुती लगाउँदै भन्यो, म को हुँ र किन आएको हुँ सोध न, कट्केर सोध। एन्टिभाइरस गोर्खे खुट्टाको पीडा र काउकुतीको हाँसोले छटपटिँदै घोप्टो पर्यो। देखिस्, म नै हुँ बुट सेक्टर भाइरस। कम्प्युटर अन हुने बित्तिकै ऱ्याममा गएर बस्छु। विन्डोज रन गर्न थालेपछि कुनै फाइललाई उल्टो पारेर कम्प्युटरलाई अगाडि बढ्नुको साटो पछाडि फर्काइदिने रिस्टार्ट गर्छु। चौथो भाइरसले खुट्टामा रगत चुस्न छोडेको थिएन। गुहार गुहार एन्टिभाइरस गोर्खे चिच्यायो। म के सहयोग गरौँ? पेसलले हतार हतार टाइप हान्यो। कृपया तुरन्त अपडेट गर्नुहोस्। एन्टिभाइरस गोर्खे अत्तालिएको थियो। भाइरसले रगत चुस्न छोडेको थिएन। एन्टिभाइरस गोर्खे सुकेको दाउरा जस्तो सेतो हुँदै गयो। सतपालले पनि हेरिरहेको थियो। हतार हतार ट्र्याक खोलेर सिडिएमए डिभाइस निकालेर पेसललाई दियो। पेसलले त्यसलाई युएससी पोर्टमा घुसायो। इन्टरनेट कनेक्सन गरेर एन्टिभाइरस गोर्खेलाई अपडेटमा लगाइदियो। सोनम, हाम्रो इन्जिनियर साहबलाई केही खुवाउ न। सतपालको स्वर सुन्न साथ महिला उठेर अर्को कोठामा गई। 2 गिलास लस्सी ल्याएर कम्प्युटर टेबलमा राखी। सतपालले एउटा गिलास पेसललाई उठाउन सङ्केत गरेर अर्को आफू उठायो। फेरि चिया बिस्कुटको पालो आएछ। ती चियाको गिलास र प्लेटको बिस्कुट खाली गर्न थाले। अपडेट हुँदै गर्दा एन्टिभाइरस गोर्खेको जिउमा रगत भरिन थाल्यो। त्यो देखेर ती 4 र 5 नम्बरका भाइरस टाप कसे। अपडेट पूरा भएपछि डङरङ्ग लडेको एन्टिभाइरस गोर्खे जुरुक्क उठ्यो। आङ बटार्यो, पाखुरा फुलाएर देखाउँदै भन्यो, बुवा फेरि स्क्यान गर्नु त, म ती भाइरसलाई निमोट नामट बनाउँछु। पेसलले स्क्यान चलायो। यसपटक स्क्यान पनि छिट्टै गरेर ती 2टा भाइरसको गालामा चटकन दिएर लडायो। खुट्टाले खिचेर मार्यो। त्यसपछि आफ्नो झोला काँधमा झुन्ड्यायो अनि गुड लक भन्ने सङ्केतमा बुढी औँला देखाउँदै हिँड्यो एन्टिभाइरस गोर्खे। पेसलले कम्प्युटर रिस्टार्ट गर्यो र चेक जाँच गर्यो। कम्प्युटर खर्र काम गर्न थालेपछि सतपालको जिम्मा लगायो। यो थियो कथा गोर्खे, बखतबहादुर थापाको लेखाइ। यो कथा कक्षा 12 को नेपाली पाठ्यपुस्तकमा समावेश भएको छ। घन पैसाको उकालो काट्दा 2024 साल पुसको अन्तिम हप्तामा म महाकाली अञ्चलमा थिएँ। मेरो जन्म मेची अञ्चलमा भएको थियो। म सुदूर पूर्वको इलामे शरीर बोकेर सुदूर पश्चिमको बैतडीबाट डडेलधुरातर्फ हिँडेको थिएँ। म नेपाललाई माया गर्ने राष्ट्रवादी मान्छे हुँ र मेरो राष्ट्रको हरेक भागलाई म उत्तिकै स्नेहसित मुटुमा सँगाल्छु। म खप्तरमा बसन्त बिताउन चाहन्छु, तुमलिङमा हिउँ चिप्ली खेल्न चाहन्छु र राजापुरको काँसे घारीमा झ्याउरे गाउन चाहन्छु। मलाई तिलकेनीको उकालो, घनघैसाको उकालो र चन्दनीको उकालोसित जति प्रेम छ उति नै प्रेम अगोरी गाड, पुवा खोला र टुक्चासित छ। सतबाँचको लेक होस् या ट्याम्के डाँडो होस्, अन्तु डाँडो होस् वा चन्द्रगिरी होस्, जहाँ पनि उस्तै पाराको आफ्नो पनाले मेरो मुटु ढुकढुक्याउँछ। जीवनमा कति उकालाहरू काटियो होला र कति ओह्रालाहरू झरियो होला, तर थोरै व्यक्तिले मात्र घनघैसाको उकालो चढेका होलान्। यो यस्तो उकालो हो जो कठोरतामा अद्वितीय छ। अगोरी घाटदेखि
उकालिन थालेको यो डाँडो सहरा मरुभूमिको तिर्खालाई बिर्साउँछु भने चाहिँ तपाईतिर हेरेर खिस्सा हाँस्छ। संसारले अनेकौं काँचुली फेरिसक्यो, देशका अरू भागले हजारौं नयाँ दृश्यहरू देखिसके, तर यो उकालो अनन्तदेखि उस्ताको उस्तै छ। युगहरू बिते र समयले टाप लगायो, तर घनकस्याको उकालो उत्तिकै घोसे मुन्टो लगाएको लगाई छ। टाउकामा चिप्लो न चिप्लो बरफको हिउँलो केस फुलाएर आफ्नो अररो वृद्ध शरीरमा काला रुखहरूको जिङ्रिङ्गे बुत्ला ठड्याई यो घनकस्या गजधुम्म परेर बसेको छ। यो मान्छेहरूसित रिसाएको छ, अघोरै रिसाएको छ। अघोरी गाड जत्तिकै रिसाएको छ अनि पोखराली सेती जत्तिकै रिसाएको छ। सेती नदी पृथ्वीको पेटमा भासिँदै जाओस्, यो चाहिँ ठडिएको ठडियै छ। यसले कहिल्यै त टाउको झुकाउला कि भनेर मैले निरीक्षण गरिरहेँ, तर त्यस्तो लक्षण कतै भेटिएन। उल्टो यो झन्झन दृढ हुँदै गइरहेको पो मैले पाएँ। प्रकृतिसित जुझ्नु नै जीवनको रमाइलो हो भन्ने भावलाई ह्याकुलाले छोपेर नै म सुदूरपश्चिमको भ्रमणमा निस्केको थिएँ। बैतडीको शाही लेकमा अवस्थित विद्यालय भवनमा 2 रात बसेपछि डडेलधुरा जान तम्सिँदा भरिया पाइएन। 9 बजी भात खाएर हिँड्न तयार भएका हामी 4 जना व्यक्तिहरू 10:30 बजेसम्म वाल्ल परेर 2 भरियाको खोजमा यता र उता दगुर्दै नै थियौं। झट्ट मलाई सहायक अञ्चलाधीशको सम्झना भयो। हामी दुगुर्दै सहायक अञ्चलाधीशलाई भेट्न माथि बैतडी बजारतर्फ गयौं। सहायक अञ्चलाधीश यमुनाराज पौडेलज्यूले लगत्तै 2 जना दमाईहरूलाई बोलाएर 17 रुपियाँमा पाटनसम्म भारी बोक्न मिलाइदिनु भयो। 11 बजे हामी दशरथ चन्दको शालिगलाई श्रद्धाका 2 थोपा आँसु चढाएर सतबाजको लेकतर्फ उकालियौं। बाटामा एउटा रमणीय ठाउँ भेटियो। देब्रेपट्टि पर्खालले घेरेको ढिस्कामा राम्रो मन्दिर थियो, जसको छानाको मर्मत हुँदै थियो। पर्खाल बाहिर फलामे साङ्लेको अग्लो पिङ थियो, त्यसमा मचिएर मैले उत्तर पश्चिमका हिमचुचरा देखेँ। 7-8 पसलहरू थिए, जसमा वरिपरि भेडाका बथानहरू, नुन र चामलका बोराहरू बोकेर उग्राइरहेका थिए। ठाउँ ठाउँमा बारीहरू थिए, वनहरू थिए र चरणहरू थिए। गाईहरू चराउँदै गोठाला गोठाल्नीहरू बिरह लाग्दा गीतहरू कुर्लिरहेका भेटिन्थे। आउने जाने मान्छेहरूका समूह पनि प्रशस्तै देखिन्थे। धेरै माथि पुगेपछि हिउँले ढाकेको पाखो देखियो। नेपाल हिमाली मुलुक हो, तापनि धेरैजसो नेपालीले हिउँ कुल्चन पाएका हुँदैनन्। मैले 2001 सालको विशाल हिउँ वर्षा हुँदा फिक्कलमा हिउँ खेल्न पाए बाहेक र दार्जिलिङमा 1-2 पटक हिउँ फुसफुसाएको देखे बाहेक हिउँको राम्रो परिचय बेलायतमा मात्र पाएको थिएँ। बेलायती हिउँभन्दा सतपाँचका लेकको हिउँ बेग्लै थियो। यो हिउँ मेरो थियो, मेरो मुटुको थियो र हिमाली हार्दिकता बोकेको र चम्किलो थियो। मेरा साथी प्रेमबहादुर प्रधान र म यस ठाउँमा निकै बेरसम्म खेल्यौं। कहिले चिप्ली खेल्दै, कहिले हिउँका डल्लाले एकअर्कालाई हिर्काउँदै त कहिले हिउँका रमाइला थुप्राहरूमा आकृति बनाउँदै र लेख्दै हामीले सतबाजमा समयलाई जिस्क्यायौं। डाँडामा पुगेर पूर्वतर्फ दृष्टिपात गरेपछि पो हामीलाई थाहा भयो हामीले सतबाजलाई छोडेर धेरै टाढा जानु रहेछ। जीवन एउटा नटुङ्गिदो यात्रा रहेछ। जतिसुकै प्यारो लागे पनि सतबाज जस्ता रमणीय स्थानलाई छाड्नु पर्दो रहेछ। ओह्रालो झरेर तेर्सो बाटो हामी हिँडिरह्यौं। सल्लै सल्लाको घारीको मध्यभागबाट हिँडेपछि एउटा चौतारो आइपुग्यो। झमक्क साँझ परिसकेकोले तल जंगल मुनिको टार अलिअलि मात्र देखिन्थ्यो। पहाडबाट झर्दा मधेस पुग्ने बेलाको चाहिँ दृश्य थियो। त्यो बास नपाइयाला भनेर भरियाहरू र 2 साथीहरूलाई त्यही छाडी प्रधान र म ओह्रालो दगुर्यौं बासको व्यवस्था गर्न। फेदीमा जंगल सकिएपछि रमाइलो विशाल चौर आइपुग्यो। त्यसै चौरलाई पाटन भन्दा रहेछन्। फट्याक फुटुक घरहरू देखिए। बाटामा घरेलु विभागका एक कर्मचारीसित भेट भयो। कास्कीतिरका ती व्यक्तिले अरूतिर बस्ने ठाउँ राम्रो पाइँदैन भनेर आफ्नै डेरातिर लगे। डेरामा काठमाडौँ घर भएका दारीले ढाकिएका स्वास्थ्य केन्द्रका कर्मचारी पनि रहेछन्। ती 2 दयालु सज्जनका पाहुना भएर हामी उनीहरूकै दाल भात खाई त्यस रात राम्ररी सुत्यौं। भोलिपल्ट ती भरियाहरू डडेलधुरा जान मानेनन्। सहायक अञ्चलाधीशले पाटनका प्रधान पञ्चलाई भरिया बन्दोबस्त गर्न लगाउनुहोला भनेकोले खोज्दा 11:30 बजेतिर मात्र प्रधान पञ्चसित भेट भयो। उनले 2 जना भरिया खोजिदिए, तर त्यतिन्जेलसम्म दिउँसोको 12 बजिसकेको थियो। घरेलु विभागका कर्मचारीले भोलि मात्रै जानुहोस्, आज मरे पनि डडेलधुरा पुगिँदैन भनेर जिद्दी गरे। अनि हामी 12 बजे पाटनबाट हिँड्यौं। ठिक 2 बज्दा त्यस दिन हामी तेर्सो हिँडेर अगोरी गाड पुगेका थियौं। अगोरी गाडमाथि अग्लो पारेर तेर्स्याइएको फलेकको साँगु तरेर हामी टोपी खस्ने उकालामा पाइला राख्यौं।
डरलाग्दो जंगलले घेरिएको ढुङ्गेनी बाटाले मुठ ठक्क फुल्यो। यही थियो कुख्यात घनघस्याको विकट उकालो। मेरो शरीर अलिकति मोटो भएकोले उकालो देख्ने बित्तिकै मेरो सातो बुद्धो उठ्छ। तेर्सो र ओह्रालो बाटोमा म निकै छिटो हिँड्न सक्छु, तर उकालो भने मेरो लागि जेम्रा जत्तिकै भयावह हुन्छ। तर म विवश थिएँ। मैले घनघस्या नकटी भएको थिएन। पाटनका सहृदय व्यक्तिहरूले दिएका 2 लाक्रा उकु मैले टोक्दै र पछि चपाउँदै हामी एकहोरो उकालिरह्यौं। जोगबनीदेखि धरानसम्मको उकालो बाटोलाई धिक्कार्दै र भातगाउँदेखि 12 विशेषसम्मको फराकिलो कालो बाटालाई सराप्दै हामी ठस ठस कनिरह्यौं। सिंहदरबार अगाडिको चिप्लो बाटो त्यहाँ थिएन, न त्यहाँ भैरवबाट बुटोल जाँदा जस्तो तेर्सो सोझो बाटो नै थियो। त्यहाँ त चुच्चे ढुङ्गाहरू पहरामा तिर्सिएका थिए, काला रुखहरू छायामा कचपल्टिएका थिए। पसिनाले नित्रुक्क भिजेर हामी 6 जना अभागी आकाशतर्फ उचालिरह्यौं। नील आर्मस्ट्रङलाई त्यति फिटी परेन होला, किनभने चन्द्रमामा पुग्दा उनीहरूसित यथेष्ट वैज्ञानिक उपकरणहरू उपलब्ध थिए। हामी भने पानी समेत नपाएर रोयौं। निकै माथि पुगेपछि 2टा पानीका कुला भेटिँदा स्वर्ग पुगेको अनुभव भयो। मरुभूमिमा यात्रीले 81 मरु ध्यान भेटे झैं हामी फुलियल भयौं। त्यति हो, अरू पानी कतै भेटिएन। धेरै माथि हिउँ प्रारम्भ हुने ठाउँमा पो एउटा असाध्य चिसो थारो रहेछ। बाटामा 1-2 ठाउँमा घरहरू भेटिए पनि तिनमा मान्छे थिएनन्। धुरामा पुग्ने बेलामा 3 माइल जति बाटो जमिसकेको हिउँले ढाकिएको थियो। चिसो धारामा पानी खाएपछि 2 भरियाहरू लागे हिउँको पहरातिर। म पनि तिनको पछि लागे। चिप्ला हिउँका ढुङ्गाहरू खाली खुट्टाले टेक्दै रामसिंह भरिया र उसको भतिजो उकालिए। म तिनको सहनशीलता देखेर मक्ख पर्दै र ठाउँमा चिप्लेर लड्दै तिनीहरूसित धुरातर्फ चढे। रामसिंह, उसको भतिजो र म टुप्पामा पुग्दा 5 बजेको थियो। अरू साथीहरूको पत्तो थिएन। पूर्वपट्टि डडेलधुरा कुइरामा कता हो कता चन्द्रमामा जस्तै टाढा भएर बिलाएको थियो। उँधोतिर काली लाग्दो कालो जंगल थियो, जसलाई चिचोलेर एउटा खोलो तरेर एउटा उकालो चढेपछि मात्रै डडेलधुरा पुग्न सकिन्थ्यो। डरलाग्दा चितुवा र भालु लाग्ने पट्टेर जंगललाई सेतै ढाकेको हिउँमा खाली खुट्टाका औंलाले मान्छेको आकृति कोरेर रामसिंहले भन्यो, आज डडेलधुरा पुग्न सकिँदैन। पोखरातिर राति 12 बजेतिर सम्ममा पुगिएला। पोखरा पनि पुगिँदैन, तल कतै रित्तो गोठ पाइएछ भने त्यही रात काट्नुपर्छ। भतिजो चाहिँले हिउँका डल्लाले छेउैको रुखलाई हिर्काउँदै भन्यो। म चाहिँ साथीहरू हिउँमा हराए कि भनेर विचलित भएर कराएँ, प्रेमबहादुर भाइ। प्रत्युत्तरमा हावा मात्र सुइँ गर्यो। जाउँ त कता जाउँ, बसु त जाडोले सिधाइसक्यो भन्दै मैले हिउँको डिस्को थुपारेँ। बल्ल 5:30 तिर साथीहरूले जवाफ दिए, तल भिरतिरबाट हामीले बाटो हरायौं। हाम्रो आवाजले पछ्याउँदै साथीहरू डाँडामा निस्किसकेपछि मैले भने, आज डडेलधुरा त कुनै अवस्थामा पनि पुग्न सकिँदैन रे। रामसिंह पोखरासम्म पुगिहालिन्छ कि भन्छ भने उसको भतिजो चाहिँ तल गोठतिर अल्पत्रै सुत्ने कुरा गर्छ। त्यसैले छिटो हिँड्न नसक्ने साथी चाहिँ 2 जना भरियासित बिस्तारै आउनुहोस्। हामी 3 जना चाहिँ दगुर्दै पोखरा जान्छौं अनि बाँस घाँसको व्यवस्था मिलाउँछौं। यस्तै अवस्थामा पनि र जति रात परे पनि तपाईहरू पोखरा अवश्य आइपुग्नुहोला। मेरो योजना सबैलाई मन परेकोले प्रेमबहादुर प्रधान, 1 जना साथी र म ओह्रालो कुद्यौं। लड्दै पछारिँदै धेरै हिँडेपछि बाटो तेर्सियो र फेरि उकालियो। अनेकौं ओह्राला र उकाला बाटाहरू हिँड्दै अँध्यारोले छ्याप्पै छोप्यो। चोर, डाँका, भूत, प्रेत र जंगली जनावरका आक्रमणको आशंकाले ढक्क भरिएको छातीलाई 2 हातले थिचेर हामी 3 जना एक प्राण र एक मुटु भएर दगुरिरह्यौं। हामी यति पछारियौं भनेर साध्य छैन। हामीलाई यति तिर्खा लाग्यो भनेर साध्य छैन। भोक, डर र बाटो बिरियो होला भन्ने आशंकाले थुर्र हुँदै 10 बजे रातितिर एउटा डाँडाको माथिको गाउँमा हामी पस्यौं। निकै घरमा बोलाएपछि एउटा घरबाट थाहा पाइयो बाटो बिरिएको रहेनछ। अनेकौं घरमा प्रयत्न गरेपछि एउटा छाप्राकी खड्किनीले मकै फुट्न तयार भई। लोग्ने परदेश लागेको रहेछ। तल्लो तलामा गाई बाख्रा थिए र माथलामा ससाना भन्ट्याङ मुटुङ छोराछोरीहरू यत्रतत्र पसारिरहेका थिए। दियालाको छेसको बत्ती जस्तै बालेर त्यस आइमाईले अज्ञानामा बिट नभएको ताप्के जस्तो भाँडामा कुचाले चलाएर 3 घान मकै फुटिदिए। पैसा पहिले दिएपछि मात्र त्यसले मकै हाम्रो रुमालमा हालिदिए। प्रशस्त पानी लोटाबाट खाएर त्यो अमृत जस्तै मकै खाँदै हामी पोखरातर्फ लाग्यौं। खड्किनीले भनेकी थिए बाटामी गाड पर्छ। साँच्ची नै बाटामा एउटा खोला रहेछ। त्यहाँ मन ढक्क फुल्यो।
खोलो वास्तवमा मसान घाट हो, किनभने मरेका मानिसलाई खोलाकै किनारमा जलाउँछन्। त्यसै हुनाले खोलो भन्ने बित्तिकै दिउँसै मेरो सातो पुत्लो उठ्छ भने रातिको त कुरै भएन। तर त्यहाँ केही उकालो लागेपछि नै रमाइलो डाँडो टुप्लुक्क देखा पर्यो, जसमा बाटाका दुवैतिर 15-16 ढुङ्गाले छाएका घरहरू थिए। घरहरू सबै बन्द थिए। 1-2 घरका बाहिरपट्टि सिकुवामा मान्छेहरू सुतिरहेका थिए। मैले सोधेँ, पोखरा कता पर्छ? यही हो, एउटाले ओड्ने भित्रैबाट भन्यो। दोकानहरू सबै थुनिएका छन् नि, कहीँ कतै बास पाइँदैन कि क्या हो? प्रेमबहादुर प्रधानले सोध्नुभयो। दोकानमा राति कोही बस्दैनन्। दिउँसो बेचबिखन गरेर बेलुका ती गाउँतिर आफ्ना घरमा सुत्न जान्छन्। बरु अलिक परतिर जानुहोस्, एउटा पसलले त्यहीँ सुत्छ, त्यहीँ बास पाइन सक्छ। त्यस मान्छेले ओड्ने झिकेर हामीलाई राम्ररी निहाल्दै भन्यो। हामी अघि बढ्यौं। साँच्चै नै एउटा घरभित्र लालटिन बोलिरहेको हामीले देख्यौं। ढोका निकै खचखच्याएपछि एउटा बुढाले ढोका उघारी लालटिन उचालेर हामीलाई हेर्दै सोध्यो, राति हुँदो के चाहियो? मैले घडी हेरेँ, रातिको 12 बजेको रहेछ। हामीलाई एक रातको बास चाहियो। मैले भने, यहाँ बास पाइन्न। बुढोले ढोका टप्क्याउन लाग्यो। त्यसरी निष्ठुरी बन्न तपाईँ पाउनुहुन्न। हेर्नुहोस्, हामी टाढा पूर्वबाट आएका। बास नदिए पनि केही खानेकुरा भए दिनुहोस्, हामी किनेर खान्छौँ। प्रधानले भन्नुभयो। बुढासित खानेकुरो केही रहेनछ। चिउरा, मकै, चामल, आलु केही रहेनछ। ससाना सुन्तलाहरूले भरिएको एक डालो रहेछ। कास्की पोखराका सुन्तला रहेछन् नि त तारा दाई, अर्का साथीले व्यङ्ग्य गर्नुभयो। अनि हामीले 2-2 रुपियाँका 30-30 दाना जति ती चिलिमे सुन्तला खायौं। बुढाले कति गर्दा पनि त्यहाँ बास दिन मानेन। उसकै घर अगाडिको चिसो छानु वाङ्गै भएको र फोहोरी कटेरो उसले देखायो। त्यसैसित 2 रुपियाँका 3 अंगाला दाउरा किनेर हामी आगो ताप्दै साथीहरूलाई पर्खन लाग्यौं। राति 2 बजे सास मात्रै बाँकी राखेर भरियाहरू र साथी आइपुगे। अनि रामसिंह र उसको भतिजो आगोको छेउमा पातलो तन्दा ओछ्याएर र हामी 4 भाइ आफ्ना सुत्ने थैलाभित्र पछि चिसो न चिसो भुइँमा ढुङ्गाको सिरानी लगाएर भोलि रमाइलो डडेलधुरा पुग्ने स्वादिलो कल्पना गर्दै 2:30 बजेतिर कचपटिलो निन्द्रा सुत्यौं। यो थियो घनघस्याको उकालो काट्दा निबन्धको वाचन। यो निबन्ध डाक्टर तारानाथ शर्माले लेखेका हुन्। आज म कक्षा 12 का नेपाली विषयका विद्यार्थीहरूको अनुरोधमा प्रस्तुत गर्दैछु स्टेफन हकिन्सको जीवन कथा। स्टीफन विलियम हकिन्स एक विश्व प्रसिद्ध वैज्ञानिक हुन्। आफ्नो शरीरका सबै अङ्गहरू निष्क्रिय भएका, एक स्वचालित व्हीलचेयरमा बसेका, टाउको निहुराएका, हातखुट्टा नचल्ने, बोल्न नसक्ने र शारीरिक रूपमा अत्यन्तै अशक्त व्यक्तिको रूपमा रहेर पनि विश्वलाई नै हल्लाउन सक्ने वैज्ञानिक हुन् स्टेफन हकिन्स। सन् 1942 को जनवरी 8 तारिकको दिन आमा इजाबेल र बुवा फ्र्याङ्कको पहिलो सन्तानको रूपमा स्टेफन हकिन्सको जन्म भएको थियो। स्टेफन हकिन्सको जन्मस्थान विश्व प्रसिद्ध अक्सफोर्ड सहर हो। उनी अक्सफोर्डमै जन्मनुको पनि एउटा कथा रहेको छ। उनी जन्मने समय हुनै लाग्दा बेलायत दोस्रो विश्वयुद्धमा होमिएको थियो। उनको जन्मने समय नजिकै गर्दा उनका आमा बाबु बेलायतको उत्तरी क्षेत्रमा रहेको हाइगेट नाम गरेको एउटा सहरमा बसोबास गर्ने गर्दथे। सो क्षेत्र वरिपरि जर्मनीले बम आक्रमण गरिरहेको हुनाले उनीहरू निकै नै चिन्तित रहेका थिए। त्यस स्थानबाट अलि सुरक्षित क्षेत्र खोज्दै गर्दाखेरि बेलायतकै सबैभन्दा सुरक्षित मानिएको अक्सफोर्ड सहरमा बसाइ सरेका थिए। युद्धको समयमा शैक्षिक केन्द्रहरूमा आक्रमणको सम्भावना कम भएको हुनाले उनीहरूले अक्सफोर्ड सहर छानेका थिए। इजाबेल र फ्र्याङ्क दुवैले अक्सफोर्ड विश्वविद्यालयमा नै अध्ययन गरेको हुनाले उनीहरूको लागि सो सहर परिचित पनि थियो। मध्यम आर्थिक स्तर भएका उनका बाबुआमा उनी जन्मने समयमा आर्थिक संकटको अवस्थामा पुगेका थिए। तैपनि अक्सफोर्ड सहरमा उनीहरूले एक होटलमा बसेर अस्पतालमा आफ्नो पहिलो सन्तान जन्माएका थिए। हकिन्स जन्मेपछि सो दम्पतिले फिलिपा र मेरी नाम गरेका 2 बहिनी र एडवर्ड नाम गरेका एक भाइलाई पनि जन्म दिएका थिए। हकिन्सले आफ्नो विद्यालय शिक्षाको प्रारम्भ लन्डनको हाइगेटमा रहेको वायर हाउस विद्यालयबाट गरेका थिए। तर उनले त्यहाँ भने लामो समय पढ्न पाएनन्। उनी 8 वर्षको छँदा उनका आमा बाबु जागिरको सिलसिलामा बेलायतको अक्सफोर्डबाट 32 किलोमिटर टाढा रहेको अल्बान्स भन्ने सहरमा बसाइ सरे। यसरी बसाइ सरेपछि हकिन्सले त्यही रहेको सेन्ट अल्बास नाम गरेको विद्यालयमा पढाइ सुचारू गरे। विद्यालयमा भर्ना भएर पढ्न थाले पनि उनी पढाइमा भने त्यति चाख दिँदैनथे। त्यसैले उनी स्कुलमा हुँदा सबैभन्दा कमजोर विद्यार्थीहरूको सूचीमा पर्ने गर्दथे।
उनी कमजोर विद्यार्थीको सूचीमा पर्ने भए पनि उनको परिवार भने निकै नै विद्वान परिवार थियो। उनका आमा बाबु दुवैजना अति नै शिक्षित थिए। उनकी आमा इसाबेल अर्थशास्त्र र उनका पिता फ्र्याङ्क जीव विज्ञानका विद्वान थिए। यस्ता विद्वान आमा बाबुका छोरा हकिन्स भने पढाइमा त्यति ध्यान नदिएको जस्तो देखिन्थ्यो। तर उनी पुस्तकालयमा रहेका राम्रा राम्रा किताबहरूबाट आफूलाई मन परेको विषयमा अध्ययन गरि नै रहेका हुन्थे। त्यसैले उनलाई विद्यालयको शिक्षा भन्दा पनि विद्यालय बाहिरको शिक्षामा बढी चाख रहन्थ्यो। हकिन्स 13 वर्षको हुँदा उनका पिताले हकिन्सलाई एउटा राम्रो स्कुलमा पढाउन चाहेका थिए। त्यसबेला राम्रो मानिएको वेस्टमिन्स्टर विद्यालयमा उनलाई पढाउने तयारी गरिएको थियो। तर सो विद्यालयले लिएको छात्रवृत्ति परीक्षामा हकिन्सले जहाँ दिन नै पाएनन्, उनी बिरामी भएको कारणले। छात्रवृत्ति बाहेक आफ्नै खर्चमा भने उनका मातापिताले उनलाई त्यस विद्यालयमा पढाउन पनि सक्ने अवस्था थिएन। त्यसैले उनले सो स्कुलमा पढ्न पाएनन् र उनी सेन्ट अल्बासबाट नै विद्यालय शिक्षा पूर्ण गरे। पढाइमा त्यति चाख नदिने भए पनि हकिन्स बाल्यकालदेखि नै अति नै जिज्ञासु र अति नै सृजनशील स्वभावका थिए। कुनै पनि यान्त्रिक वस्तु भेटियो भने त्यसलाई अति नै जिज्ञासा दिएर र त्यसको बारेमा साख दिएर सुन्ने, बुझ्ने र अनुसन्धान गर्ने गर्दथे। त्यसैले उस्तै उस्तै विचार भएका साथीहरूको सहयोग लिएर उनले पुराना घडीहरू, पुरानो रेडियोहरू तिनीहरू जम्मा गरेर ती सरसामानबाट कम्प्युटर बनाएका थिए। यसरी उनले आफूले खेल्ने गेम, हवाईजहाज, डुङ्गा आदिको नमुना पनि आफैले बनाउने गर्दथे। यस्तो सृजनशील व्यवहारबाट उनका साथीहरू निकै नै प्रभावित हुने गर्दथे र उनलाई यस्तै सृजनात्मक कामहरू गर्नको लागि हौसला पनि दिने गर्दथे। उनको यस्तो सृजनात्मक काम देखेर उनका शिक्षकहरू पनि उनीबाट प्रभावित भएका थिए। उनीमा यस्तो गुण उनको जन्मजात प्रतिभा हो भनेर शिक्षकहरू मान्ने गर्दथे। अनि उनका साथीहरूले उनको नाम नै आइन्स्टाइन भनेर राखिदिएका थिए। घरमा बस्दा पनि खेल्दा पनि उनी सोधखोज मूलक वस्तुहरूमा नै तल्लीन रहन्थे भने साँझको समयमा उनले साथीहरूलाई लिएर घर पछाडिको स्थानमा रहेर आकाशका ताराहरूलाई निहाल्ने पनि गर्दथे। यसरी उनको ब्रह्माण्ड प्रतिको जिज्ञासा बाल्यकालबाट नै सुरु भइसकेको थियो। खासमा हकिन्स त्यस्ता उदाहरण हुन् जसले मानिसलाई जेमा रुचि छ त्यसैमा प्रगति गर्न सक्छ भन्ने पुष्टि गर्न सक्छन्। हकिन्सका बुवा फ्र्याङ्कले भने छोरा हकिन्सले जीव विज्ञान पढे हुन्थ्यो भन्ने चाहेका थिए। बुवाको इच्छा पूरा गर्नको लागि उनले सुरुमा जीव विज्ञान पढ्न पनि पढे। तर आफूलाई मन नपरेको विषय भएको हुनाले उनले त्यसलाई बीचमै छोडिदिए अनि अन्त्यमा उनले गणित र भौतिक शास्त्र विषयलाई लिएर आफ्नो अध्ययन सुचारू गरे। आफ्नो मन परेको विषयमा अध्ययन गर्न थालेपछि उनले दिन 2 गुणा, रात 4 गुणा प्रगति गर्न थाले। गणित विषयका कठिन कठिन समस्याका पनि उनले सजिलै समाधान निकाल्न सक्दथे। त्यसैले उनका पिता फ्र्याङ्कले हकिन्सलाई अक्सफोर्ड विश्वविद्यालयबाट नै गणित विषय लिएर स्नातक गरून् भन्ने चाहेका थिए। आफू पनि अक्सफोर्डबाटै पढेको हुनाले उनका पिताले उनलाई अक्सफोर्डमा पढाउन चाहेका थिए। त्यसैले हकिन्स 17 वर्षको उमेरमा हुँदा उनी अक्सफोर्ड विश्वविद्यालय भर्नाउन भनेर गए। तर त्यस बेलामा अक्सफोर्ड विश्वविद्यालयमा गणित विषयको अध्ययन अध्यापन नै हुँदैन थियो। आफूलाई मन परेको विषयमा अध्ययन गर्न नपाएपछि उनले भौतिक शास्त्र पढ्नको लागि भर्ना भए। यसरी सन् 1962 मा अक्सफोर्ड विश्वविद्यालयबाट उनले प्राकृतिक विज्ञानमा प्रथम श्रेणीमा स्नातक तह उत्तीर्ण गरेका थिए। यसरी अक्सफोर्डमा अध्ययन गर्दै गर्दा उनलाई रोगले च्याप्न थालिसकेको थियो। स्नातक तहको अन्तिम वर्षमा अध्ययनरत रहँदा उनलाई सामान्य हिँडडुल गर्न पनि अप्ठ्यारो हुन थालिसकेको थियो। उनी हिँडडुल गर्नमा पनि आफू आफ्नै नियन्त्रणमा नभएको जस्तो महसुस गर्न थालेका थिए। यसरी 21 वर्षको उमेरमा नै उनको बिमारीको पूर्व संकेत देखा पर्न थालेको थियो। सामान्य रूपमा उपचार हुँदै गर्दा उनले आफ्नो पढाइलाई निरन्तरता दिइरहे। अक्सफोर्ड विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेपछि हकिन्स विद्यावारिधीको लागि क्याम्ब्रिज विश्वविद्यालयमा भर्ना भएका थिए। तर भर्ना भए लगत्तै उनलाई रोगले झन्झन च्याप्दै लग्यो। सन् 1963 तिर उनको आँखा पनि तिर्मिराउन थाले र आवाज पनि लटपटिएको जस्तो हुन थाल्यो। त्यसपछि परीक्षण गर्दा मात्र उनलाई अटोमेटिक ल्याटरल क्लोरोसिस भन्ने स्नायु सम्बन्धी रोग लागेको पत्ता लाग्यो। यो रोग लागेका मानिसहरूको अङ्गले बिस्तारै काम गर्न छोड्ने र अन्ततः श्वासनली बन्द भएर उनको मृत्यु हुने डाक्टरहरूले भविष्यवाणी गरे। यसरी चिकित्सकहरूले उनको आयु जम्मा 2 वर्ष मात्रै रहेको त्यसबेला बताएका थिए। पढाइ सुचारू हुँदै गर्दा 2 वर्ष मात्रै उमेर बाँकी रहेको बाँच्नको लागि भन्ने चिकित्सकहरूले बताएपछि हकिन्स निकै नै दुविधामा परेका थिए।
तर उनको इच्छा शक्तिले विद्यावारिधीको अध्ययनलाई पूर्ण गरेरै छोड्ने अठोट गर्यो। यसरी अत्यन्तै मानसिक पीडा र शारीरिक पीडा समेत भोगेर उनले अध्ययनलाई निरन्तरता दिइरहे। अति नै पीडा हुँदा उनी चुपचाप घण्टौंसम्म संगीत सुनेर बसिरहने गर्दथे। यस्तो विषम परिस्थितिमा उनले सकारात्मक सोचलाई नै आफ्नो प्रेरणाको साधन बनाएका थिए। यो सबै दुःखको बीच उनले अध्ययन भने निरन्तर गरि नै रहेका थिए, तर रोग भने दिन प्रतिदिन अझ कडा हुँदै गएको थियो। उनका अंगहरूले बिस्तारै बिस्तारै काम गर्न छोडिसकेका थिए। सन् 1965 मा उनी जम्मा 24 वर्षका मात्रै भएका थिए। त्यसबेला नै उनी लट्ठीको सहारा बिना हिँड्नै नसक्ने भइसकेका थिए। यस्तो विषम परिस्थितिका बीच उनले क्याम्ब्रिज विश्वविद्यालयबाट त्यसको अर्को वर्ष सन् 1966 मा पीएचडी डिग्री लिएरै छोडे। विद्यावारिधि पूरा भइसकेपछि उनले क्याम्ब्रिज युनिभर्सिटीमा नै विद्युत वृत्ति प्राप्त गरी एक रिसर्चर भएर काम गर्न सुरु गरे। सन् 1968 मा उनी क्याम्ब्रिजमा खगोल अध्ययन संस्थाको सदस्यमा नियुक्त भएका थिए। सन् 1969 तिर हातखुट्टा चल्न छोडेपछि उनी व्हीलचेयरको सहारा बिना कतै पनि जान नसक्ने अवस्थामा पुगे। यसरी 28 वर्षको उमेरमा नै उनी व्हीलचेयरमा कैद भएका थिए। तर त्यसबीच उनको उपचारमा संलग्न रहेका चिकित्सकहरूले उनलाई बचाइराख्न भने ठूलै मेहनत गर्नु परेको थियो। सो व्हीलचेयरमा भए पनि उनलाई काम गर्न सजिलो होस् भनेर उनको व्हीलचेयरमा कम्प्युटर पनि जडान गरिएको थियो। यसरी कम्प्युटर जडान भएको व्हीलचेयरको सहारामा उनी आफ्नो विभाग गएर आफ्नो नियमित काम भने सम्पन्न गर्न सफल भए। यसबीच उनले आफ्नो अध्ययन र अध्यापनको कामलाई निरन्तरता भने दिइ नै रहे। उनले बिरामी भएको भनेर विश्राम गर्ने निर्णय कहिले पनि गरेनन्। उनी सक्रिय भएर आफ्नो काममा दत्तचित्त भएर लागि नै रहे। सन् 1974 को कुरा हो। उनी विश्वकै प्रतिभाशाली वैज्ञानिकहरू सम्मिलित भएको एउटा संस्था रोयल सोसाइटीको सभामा सामेल भएका थिए। सन् 1979 मा उनी गणित विषयमा क्याम्ब्रिजकै प्रसिद्ध पद ल्युकेसियन प्रोफेसरको पदमा नियुक्त भएका थिए। अनि सन् 1985 मा उनी धेरै नै बिरामी भएपछि चिकित्सकहरूले यस रोगको उपचारको लागि श्वासनलीको शल्यक्रिया गर्नुपर्ने सल्लाह दिएका थिए। चिकित्सकहरूले पहिले नै हकिन्सलाई यो शल्यक्रिया गरेपछि पुरै आवाज गुम्न सक्ने बताएका थिए। तर सो शल्यक्रिया नगरिकन उनलाई बचाउन असम्भव भएको हुनाले शल्यक्रियाको कुनै विकल्प पनि थिएन। चिकित्सकहरूले पहिला भने जस्तै शल्यक्रियापछि उनको आवाज पुरै हरायो। यसरी आफ्नो शरीर नचल्ने व्हीलचेयरको सहारामा यताउता गर्नुपर्ने अनि त्यसमाथि आवाज पनि गुमेपछि उनले आफ्नो कामलाई निरन्तरता दिन पाएनन्। शरीरका सबै अंगहरू नचल्ने र बोल्न पनि नसक्ने वैज्ञानिक भित्र भएको ज्ञान बाहिर निस्कने सबै माध्यमहरू बन्द भएका थिए। यसले गर्दा उनी आफ्नो काममा लाग्न सकेनन्। तर दृढ इच्छा शक्ति भएका हकिन्सलाई त चिता म पुर्याउँछु भने जस्तै भयो। केही समयपछि उनको मस्तिष्कबाट आउने तरंग र उनको अनुहारमा भएका भावहरूको आधारमा सञ्चालन हुने एउटा कम्प्युटर निर्माण भयो त्यही बेला। अनि त्यही कम्प्युटरको सहायताबाट उनले आफ्नो अनुसन्धान सम्बन्धी लेखहरू प्रकाशित गर्ने र साथै प्रवचन र अन्तर्वार्ताहरू समेत दिन सक्ने भए। बोल्दै नबोलिकन उनले दिमागमा सोचेको भनाइ कम्प्युटर मार्फत सार्वजनिक हुन सक्ने भयो। यसरी उनले फेरि आफ्नो कामलाई निरन्तरता दिन पाउने भए। यो वैज्ञानिक चमत्कारले हकिन्सलाई धेरै ठूलो सहयोग पुर्यायो। अब वैज्ञानिक हकिङको प्रेमको बारेमा छोटो चर्चा। बिरामी हकिन्सलाई बुझ्ने र उनलाई निरन्तर प्रेम गर्ने उनकी पत्नी जेनले निकै ठूलो भूमिका खेलेकी थिइन्। हकिन्स क्याम्ब्रिजमा विद्यावारिधि गरिरहँदा उनले जेन वाइल्डसँग प्रेम गर्न सुरु गरेका थिए। जेनले पनि हकिन्सलाई निकै नै मन पराउँथिन्। रोग लागेको थाहा पाउँदै पनि जेनले हकिन्सलाई प्रेम गर्न छोडिनन् र पछि सन् 1965 मा उनीहरू दुईजनाले विवाह गरेका थिए। यसरी विवाह गरेकै वर्ष हकिन्स लट्ठीको सहारा बिना हिँड्न नसक्ने बनिसकेका थिए। तर यी दुईजनाको प्रेम विवाहपछि अझ गाढा र अझ प्रेमिल हुँदै गयो। हकिन्सलाई पत्नी जेनले निकै नै सहयोग गर्दै गइन्। उनीहरूका लुसी नाम गरेकी छोरी र रोबर्ट अनि टिमोथी नाम गरेका दुईजना छोराहरू जन्मे। यसरी उनीहरूको दाम्पत्य जीवन राम्रैसँग चलिरहेको थियो। तर सन् 1990 मा पुगेपछि भने उनीहरूको सम्बन्धमा खटपट आयो र उनीहरू बीच सम्बन्ध विच्छेद भयो। त्यसपछि सन् 1995 मा उनले आफ्नो स्याहार सुसार गर्ने नर्स एलेन मेसनसँग विवाह गरे, दोस्रो विवाह।
तर हकिन्सको मेसनसँगको दाम्पत्य जीवन लामो समयसम्म टिक्न सकेन। विवाह गरेको 11 वर्षपछि सन् 2006मा उनीहरूबीच सम्बन्ध विच्छेद भएको थियो। बिरामी भएर शारीरिक रूपमा निकै नै अशक्त भएका र पारिवारिक जीवनबाट पनि खटपट र समस्या आइरहे पनि हकिन्सले आफूलाई आफ्नो काममा भने दत्तचित्त भएर लगाइ नै राखे। उनले निरन्तर अनुसन्धान गरिरहे र भौतिक शास्त्रमा नयाँ नयाँ तथ्यहरू समेत उजागर गर्न सफल भए। हकिन्सले आफ्नो जीवनकालमा 1 दर्जनभन्दा बढी पुस्तक र कैयौं शोधपत्रहरू तयार गरेर प्रकाशन गरेका छन्। उनले लेखेका पुस्तकहरूमध्ये सन् 1988 मा प्रकाशित भएको अ ब्रिफ हिस्ट्री अफ टाइम सर्वाधिक चर्चित पुस्तक मानिन्छ। यस पुस्तकलाई सन् 1998 मा गिनिज बुक अफ वर्ल्ड रेकर्डद्वारा सदाबहार सर्वाधिक बिक्री हुने पुस्तकको रूपमा घोषणा समेत गरिएको थियो। यो पुस्तक सन्डे टाइम्सको सर्वाधिक बिक्री हुने सूचीमा 237 सातासम्म रहन सफल भएको थियो। यो पुस्तकले हकिन्सलाई निकै नै चर्चित बनायो। यस पुस्तकमा उनले ब्रह्माण्डको उत्पत्ति, संरचना, विकास र भविष्य सम्बन्धी कठिन विषयहरूलाई सबै मानिसहरूले सजिलै बुझ्न सक्ने स्पष्ट भाषामा प्रस्तुत गरेका छन्। अनि यो पुस्तकलाई 40 भन्दा बढी भाषामा अनुवाद पनि गरिसकेको छ। अनि यसै कृतिलाई आधारित बनाएर एक चलचित्र पनि बनेको छ। हकिन्सले ब्रह्माण्डको उत्पत्ति र संरचना सम्बन्धी गहिरो अध्ययन गरी यस सम्बन्धी आफ्ना मौलिक मान्यताहरू प्रस्तुत गरेका छन्। ब्रह्माण्ड कसरी उत्पन्न भयो भन्ने बारेमा उनले प्रतिपादित गरेको सिद्धान्त अति नै चर्चित र धेरैले मान्यता दिएको विषय हो। उनले ब्रह्माण्डलाई एउटा बिन्दुबाट उत्पन्न भएको भनेर बताएका छन्। अति नै धेरै घनत्व अवस्थामा रहेको त्यस बिन्दुबाट ठूलो विस्फोट अर्थात् बिग ब्याङ भएर यो ब्रह्माण्ड सुरु भएको भनेर उनले बताएका थिए भने यो ब्रह्माण्डको अन्त्य पनि त्यसरी नै एकै ठाउँमा खुम्चेर एउटै बिन्दुमा गएर अन्त्य हुन्छ भनेर उनले बताएका छन्। हकिन्सले प्रतिपादन गरेको त्यस बिन्दुलाई वैज्ञानिकहरूले सिंगुल्यारिटीको संज्ञा दिएका छन्। क्वान्टम पुञ्जका रूपमा रहेको सर्वाधिक घनत्वको अवस्थामा रहेको त्यस बिन्दुलाई हकिन्सले ब्ल्याक होल भनेर नाम दिएका छन्। उनले भनेअनुसार ब्ल्याक होल अत्यन्त भारयुक्त ताराको अवसानपछि निर्माण भएको एक तारा अन्ततः अन्त्य भएपछि बन्ने बिन्दु हो भनेर उनले बताएका छन्। हकिन्सले सुरुमा आइन्स्टाइनले भने चाहिँ ब्ल्याक होल भित्रको स्थान, समय र गुरुत्वाकर्षणको प्रबलताका कारण त्यसभित्र छिरेको प्रकाश समेत बाहिर ननिस्कने र त्यसबाट सबै चिज आफूमा समाहित भएर जाने भएको हुनाले त्यसको भार बढ्छ भन्ने धारणा राखेका थिए। पछि उनले त्यस सम्बन्धमा आफ्नो मौलिक विचार प्रस्तुत गरे। त्यसमा उनले अधिक गुरुत्व शक्तिको कारणले ब्ल्याक होल भित्र रहेको चिज खुम्चिएर रहेको हुने र अझ खुम्सिँदै जाँदा त्यसबाट विकिरणहरू उत्सर्जन हुने पनि पत्ता लगाएका थिए। अनि यसरी निस्कने विकिरणलाई हकिन्सकै नामबाट हकिन्स रेडिएसन भनेर नाम राखिएको छ। ब्ल्याक होलमा महाविस्फोटन अर्थात् बिग ब्याङ भएर उत्पन्न भएको ब्रह्माण्ड पछि गएर खुम्चिँदै गएर पुनः ब्ल्याक होलमा परिणत भएपछि त्यसको अन्त्य हुने विचार हकिन्सले प्रतिपादन गरेका हुन्। हकिन्सले प्रस्तुत गरेको यो विचार र संसारकै प्राचीनतम ग्रन्थ ऋग्वेदमा पनि यसरी नै ब्रह्माण्ड सृष्टि भएको भनेर उल्लेख गरिएको छ। सृष्टि सम्बन्धी दृष्टिकोण हकिन्सको र ऋग्वेदको उस्तै रहेको देखिन्छ। ऋग्वेदमा यस संसारको सृष्टि हुनुभन्दा पहिला अन्धकारले ढाकिएको अनन्त सघन ऊर्जाशील अन्धकार थियो। अनि यही अन्धकारबाट चारैतिर फैलिएको किरण पदार्थमा परिणत भएपछि संसार सृष्टि भयो भनेर बताइएको छ। हकिन्सले ब्रह्माण्ड सम्बन्धी रोजर पेनरोजसँग मिलेर अल्बर्ट आइन्स्टाइनले सामान्य सापेक्षताको सिद्धान्त बारेमा पनि थप व्याख्या गरेका थिए। आइन्स्टाइनले सापेक्षता भनेको आफू स्वतन्त्र नभएर अर्कासित सम्बद्ध हुने गुण वा अवस्था हो भनेर बताएका थिए भने यही भनाइका आधारमा हकिन्सले ब्रह्माण्डका सबै वस्तुहरू स्वतन्त्र नभएर एक अर्कासित सम्बद्ध हुने विचार अघि सारेका हुन्। यसरी अध्ययनको क्रममा उनले क्वान्टम सिद्धान्त र स्थूल दृश्य प्रपञ्चको अध्ययन गर्ने सापेक्षता सिद्धान्तलाई एउटै सूत्रबाट व्याख्या गर्ने प्रयास पनि गरेका थिए। ब्रह्माण्डको व्याख्यामा यी दुवै सिद्धान्तलाई जोड्ने उनी पहिलो वैज्ञानिक मानिन्छन्। त्यस्तै हकिन्सले वार्म होलको पनि व्याख्या गरेका छन्। उनले वार्म होलको माध्यमबाट समय यात्रा गरी एउटा ग्यालेक्सीबाट अर्को ग्यालेक्सीमा छोटो समयमा पुग्न सकिने पनि बताएका छन्। यो पनि उनको अनुसन्धानको अर्को उपलब्धि मानिएको छ। पछिल्लो समयमा उनी ब्रह्माण्डका सबै शक्तिलाई एकीकृत व्याख्या गर्ने एउटा सिद्धान्त बनाउने क्रममा तल्लीन थिए, तर सो काम पूर्ण नहुँदै उनको निधन भएको छ।
स्टेफन हकिङ्सले पृथ्वीमा आइपर्ने सम्भावित विपत्तिहरूबाट बच्न मानव समुदायलाई बारम्बार सचेत गराउने गरेका थिए। परमाणु युद्ध, विश्वव्यापी तापक्रम वृद्धि, प्रकृति विरुद्धका मानवीय गतिविधिका कारणले पृथ्वीमा मानव जीवन खतरामा रहेको उनले बताउने गरेका थिए। यो थियो हकिङ्सले गरेका वैज्ञानिक चमत्कारहरूको बारेमा छोटो चर्चा। अब उनी कसरी प्रेरक व्यक्तित्व थिए भन्ने बारेमा छोटो चर्चा गरौं। हकिङ्स एक वैज्ञानिक हुनुको साथसाथै एक प्रेरक व्यक्तित्व पनि थिए। उनी एक प्रेरक वक्ता पनि थिए। बोल्न नसक्ने, चल्न नसक्ने र व्हीलचेयरमा कैद भएको भए पनि उनी व्हीलचेयरमा जडित कम्प्युटरको माध्यमबाट समय समयमा प्रेरणादायी वक्तव्यहरू पनि जारी नै गरिरहेका हुन्थे। उनले बालबालिकाहरूलाई आफूभन्दा तलको पैतालालाई नभई सधैँ तारालाई हेर्न सुझाव दिने गर्दथे। बिना काम जिन्दगी खाली हुने भएको हुनाले सधैँ कर्मशील बन्न उनले सुझाव दिने गर्दथे। त्यस्तै कसैले प्रेम गरेमा त्यसलाई स्वीकार गर्न पनि उनले सुझाव दिने गरेका थिए। उनले बिना गल्ती संसारका कोही पनि मानिस अगाडि बढ्न नसक्ने भएको हुनाले गल्तीलाई प्रगतिको पथ प्रदर्शकको रूपमा लिनुपर्ने पनि भन्ने गर्दथे। उनले शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूलाई पनि काम गर्ने क्षमतामा अशक्तताले कमी ल्याउँदैन भन्ने एउटा उदाहरण रूपमा आफैलाई प्रस्तुत गर्ने गर्दथे। शारीरिक रूपमा अपाङ्गता हुनुभन्दा काम गर्ने क्षमतामा अपाङ्गता हुनु नराम्रो हो, शरीरमा होइन भन्दै शारीरिक अपाङ्गतालाई कहिले पनि दुर्भाग्य नसम्झन सुझाव पनि दिने गर्दथे। ज्ञान शक्तिले नयाँ तथ्य पत्ता लगाउन, क्रिया शक्तिले उद्देश्यलाई कार्यान्वयन गर्न र इच्छा शक्तिले सधैँ काम गर्न प्रेरित गर्छ भन्ने उनले मान्यता राख्ने गर्दथे। अनि हकिङ्स आफै इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिका एक त्रिवेणी व्यक्तित्व थिए। खासमा उनी भित्र भएका यिनै तीन थरी शक्तिहरूको प्रयोग गरेर आफ्नो शारीरिक अशक्ततामाथि विजय प्राप्त गरेका थिए। हकिङ्सले आफ्नो जीवनमा धेरै योगदान दिएका थिए र ती योगदानहरूको कदर गर्दै उनलाई धेरै पुरस्कारहरू पनि दिएको छ। उनलाई धेरै सम्मानबाट विभूषित गरिएका छन्। उनले सन् 1979 मा अल्बर्ट आइन्स्टाइन मेडल प्राप्त गरेका थिए। त्यस्तै उनले सन् 1976 मा ह्युज मेडल अफ रोयल सोसाइटी पनि प्राप्त गरेका थिए। अनि 1985 मा मेडल अफ रोयल एस्ट्रोनोमिकल सोसाइटी पनि उनले प्राप्त गरेका थिए। यस्तै उनले 1 दर्जन भन्दा बढी स्वर्ण पदक तथा पुरस्कारहरू प्राप्त गरेका थिए। सन् 1982 मा ब्रिटिस महारानी एलिजाबेथले उनलाई कमान्डर अफ द ब्रिटिस एम्पायर कदरबाट सम्मान पनि गरेकी थिइन् भने सन् 2009 मा अमेरिकी सरकारले त्यहाँको सर्वोच्च नागरिक सम्मान राष्ट्रपति पदकबाट पनि उनलाई सम्मान गरेको थियो। जीवनको अधिकांश क्षण ब्रह्माण्डको अनुसन्धानमा बिताएका हकिङ्सको पारिवारिक जीवन र व्यक्तित्वका विभिन्न पाटाहरूलाई प्रस्तुत गर्ने क्रममा विभिन्न चलचित्रहरू र वृत्तचित्रहरू पनि बनेका छन्। द थ्योरी अफ एभ्रिथिङ, अ ब्रिफ हिस्ट्री अफ टाइम नामका चलचित्रहरूको साथसाथै स्टेफन हकिङ्स युनिभर्स, मास्टर अफ साइन्स फिक्सन, होराइजन द हकिङ प्याराडक्स, इन्टु द युनिभर्स विथ स्टेफन हकिङ्स लगायतका वृत्तचित्रहरू पनि उनकै काम र उनकै जीवनसँग आधारित भएर बनाइएका थिए। विद्यावारिधि पढ्दै गर्दा 2 वर्षभन्दा बढी उमेर छैन भनेर भनिएका स्टेफन हकिङ्स लामो समय जीवित रहन सफल भए आफ्नो इच्छा शक्तिका कारणले। यसरी निरन्तर सङ्घर्षशील रहेका हकिङ्स सन् 2018 मार्च 14 तारिकमा 76 वर्षको उमेरमा परलोक भए। उनी भौतिक रूपमा यस संसारमा नभए पनि उनका सिद्धान्त, उनले लेखेका पुस्तकहरू, उनीमाथि बनेका चलचित्र तथा वृत्तचित्रहरूले उनलाई सदैव अमर बनाइ नै रहन्छन्। शारीरिक रूपमा अशक्त हुँदा पनि निरन्तर अनुसन्धान गर्दै भौतिक शास्त्रमा नयाँ तथ्यहरू पत्ता लगाएर मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन उनले उल्लेख्य योगदान दिएका छन्। यस्ता वैज्ञानिक स्टेफन हकिङ्सको आत्माको चिर शान्तिको कामना छ। र यो स्टेफन हकिङ्सको जीवनी तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र साथै यो जीवन कथा प्रस्तुत गर्न प्रेरणा दिने कक्षा 12 का विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद। तपाईको दिन सुखद रहोस् र स्टेफन हकिङ्सको जस्तै दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्ति प्राप्त गर्ने आँट र जाँगर चलोस्। धेरै धेरै शुभकामना छ। We recently lost a renowned scientist, a renowned cosmologist, Stephen Hawking. He also emphatically said that on record that our Vedas might have a theory which is superior to the Einstein's theory of E is equal to mc square. सुनाई पाठ 1 दोभानमा भेट भएपछि विप्लव ढकाल।
यहाँ पनि म जस्तै अर्को नदी रहेछ। दोभानमा भेट भएपछि दुई फरक बाटाबाट आएका नदीहरू आफू जस्तै अर्को नदी देखेर छक्क परे। दुवैको यात्रा उस्तै थियो, सङ्घर्षले भरिएको बाटो उस्तै थियो, हृदयको सङ्गीत उस्तै थियो, प्रेमको सपना उस्तै थियो। कसलाई जित्नु छ र अब? दोभानमा भेट भएपछि बाँकी यात्रा पूरा गर्न उनीहरू सँगसँगै मिलेर बग्न थाले। सुनाई पाठ 2 अन्तर्मनको यात्रा। जगदीश घिमिरे। औसत मान्छे असल हुन सक्दैन। उसको मन, वचन र कर्म एकै गर्न सम्भव छैन। तर मान्छे असल नहुने बित्तिकै खराब नै हुँदैन। असल र खराबका बीच निकै खुड्किला हुन्छन्। इन्द्रिणीका जस्तै धेरै रङ र तिनका जोर्नी पिच्छेका मन, वचन र कर्ममा जति कम फरक भयो मान्छे उति गतिलो हुन्छ। त्यसका लागि ऊ स्पष्ट चिन्तक, स्पष्ट वक्ता र स्पष्ट कर्ता हुनुपर्छ, जसलाई लोकले छुचो पनि भन्छ। म साहित्यकारका माझ पनि बाँचे, नाचे। साहित्यकर्मी, कलाकार हृदयजीवी हो। उसँग केवल मुटु हुन्छ, त्यही पनि एउटा मात्र, तर ठान्छ उसँग हजारौं मुटु छन् र हरेक मुटुको अनन्त सम्भावना छ। ऊ केवल मुटु चिन्छ, केवल मुटुको भाका बोल्छ, केवल मुटुकै भाका बुझ्छ। जसले जति जति मुटु दियो उति उति बटुल्छ अनि सबै आफ्नै भन्ने ठान्छ। जसले अलिअलि माया दिन्छन् त्यसलाई आफ्नो त्यही एउटा मुटु सिङ्गासिङ्गै बाँड्न खोज्छ। त्यसरी उसले मुटुको दुरुपयोग गर्छ। अरू के को दुरुपयोग गरोस्? उसँग मुटु बाहेक के हुन्छ र? उसले त्यही मुटु घोटेर लेख्छ, त्यही मुटु घोटेर माया गर्छ, त्यही मुटु घोटेर बाँच्छ। जसलाई पनि माया गर्छ, जति पनि माया गर्छ। मैले आफ्नो युवावस्था साहित्यलाई समर्पित गरेँ। म जतिन्जेल साहित्यमा थिएँ, मैले साहित्य नै सास फेरेँ। मेरो साहित्यभन्दा बाहेक अरू केही थिएन। बाँच्ने आवश्यकताले जागिरमा लागेँ, विदेश बसाइ सरेँ। मेरो साहित्य साधना घट्यो तर मरेन। म नयाँ साहित्यकर्मीसँग त्यति भिज्न सकिनँ, तापनि साहित्यकर्मीहरू नै मेरा सबभन्दा धेरै, सबभन्दा नजिकका, सबभन्दा असल र सबभन्दा आत्मीय मित्र छन्। मेरो युवावस्थाका दौतरी साहित्यकर्मी आज 40 वर्ष अघि जस्तै आत्मीय छन्। नामले मात्र चिनेका वा चिन्दै नचिनेका साहित्यकर्मी पनि एक वचन बोल्दै आत्मीय हुन्छन्। त्यो व्यक्तिका बीचको सम्बन्ध होइन। त्यो दुई साहित्यकर्मी बीचको पनि सम्बन्ध होइन। त्यो निस्वार्थ साहित्य सम्बन्ध हो। अक्षर र शब्दको सम्बन्ध हो, कलाको सम्बन्ध हो। त्यहाँ मह, दूध, पैसा, पद, प्रतिष्ठा, शक्तिको कुनै गन्ध हुँदैन। ती भावनाजीवी अक्षरकर्मी कलाकार मेरा सबभन्दा आत्मीय र सबभन्दा आदरणीय प्राणी हुन्। सुनाई पाठ 3 घान्द्रुक यात्रा। हर्क गुरुङ। मैले धेरै चर्चा सुनेको घान्द्रुक हेर्न जाने मौका मार्च 1967 प्राप्त गरेँ। मेरा एडिनबर्गका गुरुकी छोरी क्लेयर गेडेस पदयात्रा र पर्वतारोहणमा अत्यन्त रुचि राख्थिन् र 1 हप्ताको छुट्टीमा भारतबाट काठमाडौँ आइपुगिन्। मैले उनको यात्राका लागि पर्वतको नजिकै भएको घान्द्रुक छाने। हामी हवाई जहाजबाट पोखरा पुगी पर्यटन विभागद्वारा सञ्चालित एउटा लजमा बस्यौं। भोलिपल्ट मार्च 2 तारिकका दिन हामी पोखराबाट हिँड्यौं। उत्तरतिर थाकखोला जाने मुख्य व्यापारिक मार्गतर्फ अग्रसर हुँदै बजारको उत्तरतिर ढुङ्गा खानी पार गरी हामी अघि बढ्यौं। बाटामाथि देब्रेतिर ढुङ्गा चिरेर बनाइएको पुरानो सिँचाइ कुलाको केही रेखा देखिन्थ्यो। त्यसपछि हामी गोला ढुङ्गा यत्रतत्र छरिएको याङ्ती खोला तरेर सेती नदीको पश्चिमतिरको गरा परेको पाखाबाट उकालो चढ्यौं। मैले सन् 1962 हेरिसकेको खास गरी डोक्पाहरूको बाहुल्य भएको तिब्बती शरणार्थी क्याम्प 875 मिटर नदीको उच्च बगरका रूपमा रहेको थियो। अहिले केराका बोटको हरियाली तथा जताततै घारीले ढाकेको एउटा सुसङ्गठित गाउँमा परिणत भएको रहेछ।
गोला ढुङ्गाको समूहबाट बनेको भिर पार गरी हामी एउटा ठाडो खोल्साको गोरेटो उकालो लागि तल्लो ह्याङ्जा 1041 मिटरको अग्ला खेतमा पुग्यौं। 2 किलोमिटर टाढा गएपछि माथिल्लो ह्याङ्जा 1066 मिटर पुगिन्थ्यो। बाहुन र छेत्री बसेका 2 ह्याङ्जा कोदोबारी, सुन्तलाघारी र रमणीय राता घर भएका विस्तृत क्षेत्रसँग मिल्न पुगेका थिए। गाउँका बाटामा हामीले उत्तरतर्फ थाक खोलामा अन्न बोकेर खच्चडका ताती भेट्यौं। घान्द्रुकबाट किनेर काठमाडौँको उत्तरमा पर्ने सरकारी फार्मबाट लैजान लागिएका भेडा बाख्राको एक बथान पनि भेट्यौं। माथिल्लो ह्याङ्जाको पश्चिममा हाम्रा अगाडि याङ्दी खोलाको बाढीले बनाएको मैदान थियो। सो मैदान कास्की डाँडाको ठाडो भिरालो मोहडा र धम्पुसको डाँडा बीचमा रहेको उपत्यकाबाट घेरिएको थियो। केही थकाली भट्टी भएका बारी नागेर हामी पश्चिमतिर बढ्दै गयौं र एउटा भट्टीमा चिया खायौं। बाँसका मान्द्राले बनेका ती साधारण भट्टी घर आइमाईको रेखदेखमा हुन्छन्। भान्साको सफाई र आकर्षक सेवाले थाकेका बटुवालाई लोभ्याउँछन्। साधारणतया धान थन्क्याउन साथ भट्टीहरू जताततै देखा पर्न थाल्छन् र हिउँदभर खुब व्यापार चम्कन्छ। अन्तिममा फापर थन्क्याउने समयमा भट्टी मालिक आफ्ना सामान बटुलेर आफ्ना घर थाकखोला फर्कन्छन्। पोखरादेखि बुटौल जाने पुरानो बाटाका भट्टीका लाइन राजमार्ग बनेपछि यत्रतत्र छरिन पुगे। भट्टीका लागि भाडामा दिएको धान खेतको बहाल स्वरूप पहिले तिब्बती नुन दिने चलन भएकामा अब नगद दिने चलन आयो। सुनाई पाठ 4 जाडो र स्वास्थ्य विश्वेश्वर प्रसाद कोइराला। हिजोदेखि ठन्डी लागेको जस्तो छ। जिउ केही शिथिल भएको छ। यसपालि उग्र जाडो भयो। अस्ति मात्र नजिकैको पहाडमा हिउँ पर्यो। यता वर्षा ऋतु चाहिँ झरी परिरह्यो। हिजो बल्ल आकाश उग्रियो। तैपनि बादलका टुक्रा धम्की दिने भावले आकाशमा अडिरहेका छन्। पश्चिमतिर आकाश कालो भएर आएको देख्दा कहिले चिसो र सर्दीबाट त्राण पाइएला जस्तो हुन्छ। उनी लुगा मेरा लागि वर्जित छ, किनभने उन मेरो प्रकृतिको अनुकूल पर्दो रहेनछ। उनी कपडाप्रति मेरो प्रकृति एलर्जिक छ। यसपालिको जाडो बिना उनी लुगा लाएर मैले काटेँ। 3 तहको लुगा र तगुवा भोटोले ठुलो मद्दत गर्यो। यद्यपि मलाई जाडोयाम रमाइलो लाग्छ, तर शरीरमा यसको प्रतिकूलता पर्छ। यसपालि जाडादेखि वाक्क भइयो। हिजो डेराबाट रेकेट बनाएर पठाएका थिए। आज उठ्ने बित्तिकै ब्याडमिन्टनको 3 खेल खेलेँ। आजकल म बडो छिट्टै थाक्न लागेको छु। यता केही महिनादेखि शारीरिक परिश्रम मेरो शरीरका लागि असाधारण ढङ्गले प्रतिकूल परेको जस्तो लाग्छ। त्यसो त बाहिरबाट मेरो स्वास्थ्य ठिक नै छ। आजै खेलपछि बडो क्लान्त भएको अनुभव मलाई भयो। उमेर बढ्दै गएर हो भनेदेखि यस्तो हठात किसिमबाट यसको लक्षण प्रकट नहुनुपर्ने। 3 महिनैमा स्पष्ट रूपले अनुभव हुने गरी यस्तो नहुनुपर्ने। जे होस्, शरीर कमजोर भएको अनुभव हुन्छ। मानसिक चिन्ता पनि शारीरिक क्लान्तिको कारण हुन सक्छ। सुनाई पाठ 5 टुटेको सपना। दौलत विक्रम बिष्ट। माने रुम्डु बितेको भोलिपल्टदेखि खुम्जुङ उपत्यकामा बिउझिएको चुनावको चहल पहल चिसो भएको पनि कैयन दिन भइसकेको छ। स्याङबोचे, ताङबोचे, पाङबोचे, खुन्दे र त्यसको सेरोफेरोका अन्य गाउँका भोटर समेतको निम्ति पाइक पर्ने गरेर खुम्जुङ उपत्यकामा खडा गरिएको चुनाव बुथको अब नाम निशानसम्म पनि छैन। खुम्जुङबाट दिनदिनै देखिने पुमरी, अमादबलाम, लोत्से, मकालु आदि हिम श्रृङ्खलाका चुचुरा सहित सगरमाथा समेतका चुचुराको हाँकले भने अझसम्म पनि रङ बदलेको छैन। अब ती हिम श्रृङ्खलाका चुचुराका हाँकको अस्तित्वले अलिकति पनि रोमाञ्चित तुल्याउँदैन पेमा दोर्जीलाई। न त ती चुचुराको गाथाले मनोरञ्जन नै दिने गर्छ उसलाई। साँच्ची त्यतातिर साह्रै उदास हुँदै आइरहेको छ पेमा दोर्जी चुनावको दिनदेखि। किनभने अबदेखि ती हिम श्रृङ्खलामा उसले कहिले पनि पाइलो हाल्न सक्ने छैन। न त हिउँले छोपिएका चट्टानका ढुङ्गामा घुँयत्रो घुमाए झैँ काँटा घुमाएर डोरी अल्झाउन सक्नेछ,
न त जुमार तानेर हिमालको उचाइलाई छोट्याउन सक्नेछ। अब उसका निम्ति हिमाल चढ्दा प्रयोग गरिने साराका सारा औजार काम नलाग्ने भइसकेका छन्। हरे, विगत 6 महिना अघि चुनाव के आएको थियो, त्यसले उसको सगरमाथाको चुचुरोमाथि विजय प्राप्त गर्ने धोकाको सम्भावनाको फाँटलाई सिनित्त पुछिदिएको छ। सुनाइ पाठ 6 झमक कुमारी घिमिरे। झमक कुमारी घिमिरेको जन्म विषम 2037 असार 25 गतेका दिन धनकुटा जिल्लाको कचिडे गाउँमा भएको हो। बुबा कृष्ण बहादुर घिमिरे र आमा आशादेवी घिमिरेकी प्रथम सन्तान झमक अन्य शिशु झैं सामान्य रूपमा जन्मेकी हुन्। समय क्रममा शारीरिक वृद्धि सही किसिमले हुन नसकेपछि परीक्षण गराउँदा उनलाई सेरेब्रल पाल्सी नामको मस्तिष्क रोग भएको पत्ता लाग्यो। हात गोडा नचल्ने, उभिन, हिँड्न र बोल्न नसक्ने भए पनि उनी अरूले भनेको कुरा सुन्न र बुझ्न चाहिँ सक्थिन्। खुट्टाको 3 औँला मात्र चल्ने उनले तिनै 3 औँलाको सहयोगबाट खाना खाने, लुगा लगाउने लगायतका आफूले सक्ने काम आफै गर्थिन्। शारीरिक अशक्तता भएकै कारण औपचारिक रूपमा अध्ययन गर्न पाउने अवसरबाट वञ्चित भएकी झमकले घरमा भाइ र बहिनीले पढे लेखेको देखे सुनेर शिक्षा आर्जन गरेकी हुन्। खाने मुखलाई जुगाले छेक्दैन भने झैं भाइ बहिनीका किताब पढ्दै र स्वाध्ययन गर्दै उनले उत्कृष्ट साहित्य सिर्जना गर्न सक्ने योग्यता समेत हासिल गरिन्। आधा दर्जन भन्दा बढी साहित्यिक कृति रचना गरिसकेकी झमकको सबैभन्दा चर्चित पुस्तक जीवन काँडाकी फूल हो। विषम 2067 को मदन पुरस्कार प्राप्त गर्न सफल यस कृतिमा उनले आफूले भोगेको पीडा र संघर्षको गाथा प्रस्तुत गर्नुका साथै समाजमा व्याप्त अन्धविश्वास, भेदभाव, विकृति र विसङ्गतिको अन्त्य हुनुपर्ने विचार व्यक्त गरेकी छन्। यस कृतिको अङ्ग्रेजी, चिनिया, आसामी र हिन्दी भाषामा अनुवाद हुनुका साथै चलचित्र समेत बनिसकेको छ। निरन्तर सङ्घर्ष गर्दै रचेका उत्कृष्ट साहित्यिक कृतिद्वारा उनले नेपाली साहित्य र समाजलाई उल्लेख्य गुण लगाएकी छन्। उनको उच्च मनोबल, उनले गरेको सङ्घर्ष र निरन्तरको साधना प्रत्येक व्यक्तिका लागि प्रेरणादायी बनेको छ। आफूले गरेको उल्लेख्य योगदानका कारण उनले प्रबल गोरखा दक्षिणबाहु चौथो लगायत दर्जनौं पुरस्कार एवं सम्मान पनि प्राप्त गरिसकेकी छन्। मध्यपश्चिम विश्वविद्यालयले उनलाई मानार्थ विद्यावारिधि उपाधिबाट समेत सम्मान गरिसकेको छ। नेपाल सरकारले रु 1,80,00,000 लागतमा काठमाडौँमा आवास निर्माण गरिदिएर उनलाई सम्मान गरेको छ। उनी अहिले पनि साहित्य सिर्जनामा पूर्णतः समर्पित छिन्। यसरी आफू अशक्त भएर पनि सङ्घर्ष गर्दै साहित्यको सिर्जनामा निरन्तर समर्पित भइरहने झमक नेपाली साहित्यकी विशिष्ट रत्न हुन्। सुनाई पाठ 7 वन लक्ष्मी प्रसाद देवकोटा। आँसुखसाली रोइरहेथे जीवन वनका बीच, खोजी खोजी कतै नपाई मेरो मनका चीज। टुटे फुटेका आशा माथि नयन दुखका निर, कहाँ कहाँको कता कताको मेरो मनको पीर। लालसाले मोहनीको रूप गरी धारण, बोली गहना झल्काइ रुन्छौ तिमी कुन कारण। विलासको यो महल मनोहर हुन्छु म तिम्री रानी, मैले बोले हुन्छ सबै यो भोलि धुलो र खरानी। धर्म बोले कुन मन्दिरमा पूजा गर्छौ आऊ, मैले बोले वीरहरूको बलिदान भएको ठाउँ। सहानुभूतिले सकरुण बोलिन् तब किन रुन्छौ भाइ, मैले बोले समय छ छोटो सेवा गर्न मलाई। दोस्त कहाँ छन् साथ छ को घर हो तिम्रो कुन देश, जान्छौ कुन पुर भवन मुसाफिर ल्यायौ कुन सन्देश। दोस्त छ मेरो शुभ उद्योगी साथ छ समय बेस, विश्व सबै घर हृदयपुरीतिर ल्याउँछु सेवा सन्देश। विश्व सबै घर हृदयपुरीतिर ल्याउँछु सेवा सन्देश। सुनाई पाठ 8 जीवन पारिजात। एक दिनको साँझ पहेँलो घाममा पल्टेको छ काठमाडौँ सहर। बाटो फाँट चकमन्न, कुनै रङ छैन, केही नयाँपन छैन। आफू भित्रको मनदेखि लिएर सारा आकाश फुङ्ग उडेको रित्तो। मलाई विरक्त लाग्छ सधैँ कसरी
कता तह लगाउने यी साँझहरूलाई। म विचारधारालाई अर्कोतिर मोड दिँदै नयाँ सडकतिर लम्कन्छु। यो साँझ कहीँ मिल्काएर आउनु छ, कसै गरेर बिताउनु छ। म पनि जसोतसो साँझ मिल्काइदिन्छु। एउटा गोर्खापत्र पढेर, केही झ्याउरे सुनेर। साँझ बित्छ र सम्झन्छु यो रात आफ्नो। त्यसैले त आफ्नो बाटो भएर आफ्नै घर फर्कनुपर्छ। एकछिनसम्मको मुसलधारे पानीपछि फेरि काठमाडौँको आकाशमा बादल फाट्छ। म फर्किन्छु उही बाटो, मोड र मन्दिर भएर। बाटो सब चम्कन्छन्। साँझसँगै रातको एक हिस्सा पनि कहीँ बिताएर आइरहेकी छु। हावा बल गरेर सुई सुइती चल्छ। रात शीतल नै छ, तर म भित्र गर्मी छ। कुनै पीर बिना, अर्थ बिना ममा आएको। कुनै रोगै नभई मेरा नसा नसा दुखेका छन्। विचार गर्छु कस्तो एकहोरो, कस्तो एकनास्यो जीवन पनि। हिँड्दा हिँड्दै परिकथामा जस्तै एउटा रहस्यको ढोका खुलिदिए पनि हुने, केही भए पनि हुने, तर केही हुँदैन। कि त सास फेर्न बिर्सनु पर्यो आफैलाई थाहा नपाउन, नत्र त यो सासको ओहोर दोहोरले बिताउनु छ स्थिति र जीवन। चाहे जीवन जतिसुकै महाशून्य किन नहोस्, जीवनलाई हेर्न यो निष्क्रिय सान्त्वना जो अहिले म समातिरहेछु, त्यसले मलाई हुत्याइरहन्छ पछिबाट। तर म विवश छु। मैले केलाई अवरोध गर्ने? म केलाई अवरोध गरूँ? म आफ्नो छातीमा कहीँ कतै अभावको खोटो पाउँदिन। यो त भरिभराउ छ, समतल छ, तर यो सम्पूर्णता होइन, अवश्य होइन। फेरि छटाकछिटिक पानी पर्छ। म मन्दिर अघि छु। मन्दिर उता 12 पसलको छाप्रो। सडक पारीको लट्ठाबाट एक टुक्रा उज्यालो छाप्राको अन्धकार लखेटेर पसेको छ। मानौ यो लट्ठालाई जलन छ छाप्रासित। सुनाई पाठ 9 यन्त्र मानव कृष्ण बजगाई। सहरको एक कुनामा मानिसको भिड बढ्दै थियो। त्यस भिडका मानिस बडो आश्चर्य मान्दै मज्जा लिइरहेका थिए। त्यहाँ भिड जम्मा गरेको थियो एक यन्त्र मानवले। दुरुस्त मानव झैँ लाग्ने त्यस यन्त्र मानवले मानव हाउभाउको नक्कल गर्थ्यो। बेला बेलामा अनौठा आवाज निकालेर मानिसलाई बोलाउँथ्यो। भिडका मानिस त्यसलाई विज्ञानको उच्चतम आविष्कार ठानी आश्चर्यचकित भएर हेरिरहेका थिए। भिडका मानिस त्यस यन्त्र मानवलाई नजिकैबाट निहालिरहेका थिए। कोही यन्त्र मानवसँग बडो आरामले हात मिलाइरहेका थिए। कोही अचम्म मानेर त्यसलाई सुमसुम्याइरहेका थिए। कोही सँगै बसेर फोटो खिचाइरहेका थिए। भिडका केही वृद्ध भगवानको आधुनिक अवतार ठानेर त्यस यन्त्र मानवको चरण स्पर्श गरिरहेका थिए। मानिसको भिड निकै बढिसकेको थियो। एक्कासी यन्त्र मानवले आवाज निकाल्यो, खानका लागि 2-4 रुपियाँ पाउँ हजुर। यन्त्र मानवले भिडमा हात पसार्यो। भिडका मानिस अचम्मित भए। यसरी यन्त्र मानवले मान्छे झैँ मिठो बोल्न सक्छ? कसरी यन्त्र मानवले मान्छे झैँ मिठो बोल्न सक्छ? यन्त्र मानवलाई पैसाको के काम? भिडका मानिस प्रश्न प्रतिप्रश्न गर्न थाले। यन्त्र मानवले मिठो आवाजमा भन्यो, आधुनिक जमानाको यो आधुनिक सहरमा मैले भिख माग्ने तरिका मात्र परिवर्तन गरेको हुँ। वास्तवमा म हजुरहरू जस्तै मान्छे हुँ। यन्त्र मानवको यस्तो कुरा सुनेपछि भिडका मानिस यन्त्रवत भए। सुनाई पाठ 10 भतेर बालकृष्णसम। हरि, तिमी लहडी छौ। सुन त, दुलैले छोएको तिमीले खाएपछि तिमीले छोएको अरूले खाएनन् भने नि? हुन्छ, दुलैले छोएको तपाईँहरू 20 जना नखानुहोला, नखानुहोस्। उनीले छोएको खाने संसारमा 20 लाख मानिस छन्। अझ करोडौँ पशुपन्छी छन्। हुन्छ, तपाईँहरू घृणाले नाता टुटाउँदै जानुस्। प्रेमले नाता जुटाउनेहरू जगतमा अनगिन्ती छन्। हरिले ठिक भन्यो। म त खान्छु, भोकै बस्न सक्दिन। खाना मन लाग्ने खान्छन्, मन नलाग्ने खाँदैनन्। यसमा के को करकर? कान्छाले भनेको कुरा 2500 आना बेमनासिब त भन्दिन, तर पुस्तौँदेखि चलिआएको कुरालाई हमेसी। कहिलेदेखि के चलेर आयो? हजारौँ वर्ष लुगै नलगाउने चलन थियो। पर्वतका पत्थरी गुफाको हुँदाहुँदै ऐनाघर भइसक्यो।
काँचो खानाको पकवान भइसक्यो, ताडपत्रको पुस्तक भइसक्यो, रथका ठाउँमा रेल, मोटर, हवाईजहाज, रकेट भइसक्यो, दियालाका ठाउँमा बिजुली बत्ती भइसक्यो। तपाईहरू अनन्त समयको कुनो भागलाई केन्द्र सम्झेर टिप्नुहुन्छ? अहिले हामी जसरी चलिरहेका छौँ यो हाम्रो चलन हो। चल्न छोडिसकेका चलन जसले चलाए तिनैसँग मरेर गए। अब फेरि तिनैलाई अँगाल्ने? हाम्रा कान्छाले पढेको सार यही भयो। मैले विदेशमा ठुला ठुला होटलमा गएर खाएको छु। जुत्ता लाएको खुट्टा टेबल मुन्तिर घुसारेर टेबल मास्तिर राखिएको पुलाउ भात चम्चाले खाएको छु। मैले छोएको तपाईहरू सबैले खाइसक्नु भएको छ। अब कता गयो हाम्रो जात? विदेशमा जाँदा सब नेपाली नेपाली छौँ भने यहाँ आउने बित्तिकै किन सङ्कुचितपना लिनु? सुनाई पाठ 11 टाउको भैरव अरियाल। म टोपी टिपेर टाउको छोप्छु, तर कपाल मात्र छोपिन्छ। टाउका भित्रको सिलिङ बिलिङ छोपिँदैन, बरु त्यहाँ एउटा छाल आउँछ, एउटा भुमरी पर्छ। भुमरीमा फन्न रिङ्छु, देश रिङ्छ, विश्व रिङ्छ, मानौ सिङ्गै ब्रह्माण्ड अटाएको छ मेरो टाउको भित्र। आमैनी कत्रो ठुलो हुन्छ मान्छेको टाउको, पृथ्वीभन्दा धेरै ठुलो, ब्रह्माण्डभन्दा धेरै ठुलो। ओहो, यत्रो भयङ्कर टाउको मैले कसरी बोकेको छु? मलाई खलखली पसिना आउँछ। टाउको छाम्छु, एउटा सानो जुम्रो छ्यास्स टेबलमा खस्छ। ब्रह्माण्डभन्दा ठुलो टाउकाको बासिन्दा यो जुम्राले मानौ आफ्नो परिचय दिन्छ। म त्यस गोल दुनियाँको सर्वश्रेष्ठ जुम्रा जाति हुँ। म पनि यस गोल दुनियाँको सर्वश्रेष्ठ मानव जाति हुँ। दुवैको पृथ्वी गोल छ भने जुम्रा र मान्छेमा के फरक छ? जब मेरो टाउको धेरै फोहोर हुन्छ, जुम्राको सृष्टि हुन्छ। जबसम्म म नुहाउन्न उसको स्थिति हुन्छ। एक अर्कासित माया पिरती हुन्छ। लिखा जन्मिन्छन्, लिखाबाट जुम्रा बन्छन्। यो रौँबाट ऊ रौँ, यो कुनाबाट ऊ कुना, ओहोर दोहोर चलिरहन्छ। जुम्रामा पनि कुनै भास्को डिगामा र कुनै कोलम्बस नौला नौला ठाउँको पत्ता लगाउलान्। जुम्रामा पनि कुनै व्यास, होमर जस्ता कवि होलान्। कोपर्निकस, न्युटन र आइन्स्टाइन निस्केर टाउकाको परिधि र व्यासको लेखाजोखा गर्लान्। गुरुत्वाकर्षण र सापेक्षतावादको व्याख्या गर्लान्। त्यहाँ पनि कृष्ण, कन्फ्युसियस, क्राइस्ट, बुद्ध र मोहम्मद जन्मेर जुम्रा जातिको उद्धारका लागि भरमग्दुर कोसिस गर्लान्। त्यहाँ पनि घाँसबासका निम्ति युद्ध होला। ढाडी जुम्राहरू चम्कनाहरूलाई छिन छिनमा सताउँदा हुन्। तर जब म नुहाउन थाल्छु, साबुनको झोलले जुम्रा लोकमा हाइड्रोजनको काम गर्छ। महाप्रलय भएर उनीहरूको दुनियाँ उजाड हुन्छ। मेरो र जुम्राको संसारमा के फरक छ? मेरो र जुम्राको अस्तित्वमा के फरक छ? बरु हुन सक्छ पृथ्वी कसैको गोल टाउको, मान्छे त्यस टाउकाको जुम्रा। जब टाउकोवाला नुहाउन थाल्छ, हाम्रो प्रलय हुन्छ। फोहोरै राखी छोडोस् बरु उसले आफ्नो टाउको। म सोच्दै जान्छु, जुम्रा टेबलमा रगरगाउँछ। कस्तो अनुभव हुँदो हो त्यसलाई टेबलमा। उसले यहाँबाट फेरि फर्कन पायो भने जुम्रा लोकमा कस्तो यात्रा वृत्तान्त सुनाउँदो हो। बुझ्यौ, हाम्रो संसारभन्दा बाहिर अर्कै संसार रहेछ। हो, पक्कै यस्तो व्याख्यान छाड्दो हो, एउटा कुतूहल ल्याउँदो हो। सुनाई पाठ 12 कम्प्युटर। कम्प्युटर एक व्यवस्थित विद्युतीय यन्त्र हो। यसलाई व्यवस्थित बनाउने काम यसमा रहेका हार्डवेयर र सफ्टवेयरले गरेका हुन्छन्। विद्युतीय शक्तिबाट चल्ने प्रोसेसर, मोनिटर, माउस, किबोर्ड, प्रिन्टर जस्ता विभिन्न भौतिक यन्त्र हार्डवेयर हुन्। ती यन्त्रलाई सञ्चालन गर्न कम्प्युटरले बुझ्ने भाषामा तयार गरिएको निर्देशनको समष्टि चाहिँ सफ्टवेयर हो। यिनै हार्डवेयर र सफ्टवेयरको कार्यका आधारमा कम्प्युटरलाई निवेश, योजना, भण्डारण र उत्पादन गरी 4 भागमा राखेर बुझ्न सकिन्छ। यी 4 भागमध्ये निवेश अन्तर्गत कम्प्युटरमा तथ्याङ्क वा निर्देशन प्रविष्ट गराउने कार्य हुन्छ। यस कार्यमा प्रयोग हुने उपकरण माउस, किबोर्ड, क्यामेरा, माइक्रोफोन आदि हुन्। योजना अन्तर्गत कम्प्युटरमा प्रविष्ट भएका कुनै तथ्याङ्कलाई निर्देशन अनुसार गणना, वर्गीकरण वा विश्लेषण हुने गर्छ। यस अन्तर्गतको मुख्य उपकरण प्रोसेसर हो।
कुनै सूचनालाई लामो समयसम्म सुरक्षित राखी आवश्यक परेको समयमा पुनः प्रयोग गर्न उपलब्ध गराउन भण्डारणको महत्त्वपूर्ण भूमिका हुन्छ। सिडी, डिभिडी, हार्ड डिस्क, पेन ड्राइभ, मेमोरी कार्ड आदि उपकरण यस अन्तर्गत पर्छन्। कम्प्युटरमा भएका कुनै तथ्याङ्क वा सूचनालाई देखाउनु उत्पादन हो। उत्पादनको कार्य सम्पन्न गर्ने उपकरण मोनिटर, प्रोजेक्टर, स्पिकर, प्रिन्टर आदि हुन्। कम्प्युटरले आफै नियम बनाउँदैन। यसले पूर्वनिर्धारित नियम र त्यस अनुसार दिएका निर्देशनअनुसार तथ्याङ्कलाई गणना तथा प्रशोधन गरी त्यसको परिणामलाई देखाइदिन्छ। उक्त परिणामलाई भण्डारण पनि गर्छ। कम्प्युटरलाई विद्युतीय सञ्जालसँग जोड्दा सञ्जालमा आबद्ध भएका सबै कम्प्युटरबीच सूचना आदान प्रदान गर्न सकिन्छ। यसैले कम्प्युटर र इन्टरनेटको सहकार्यबाट सूचना आदान प्रदान, अध्ययन, अध्यापन र किनबेच लगायतका विभिन्न कार्य गर्न सकिन्छ। संसारमा समस्या नभएको कुनै व्यक्ति र वस्तु हुँदैन भने झैँ कम्प्युटरमा पनि बेला बेलामा समस्या आउन सक्छ। मानिसलाई कोरोना लगायतका विभिन्न भाइरसले बेला बेलामा सताए जस्तै कम्प्युटरलाई पनि ब्रोन्टक, बुट सेक्टर जस्ता विभिन्न भाइरसले सताउन सक्छन्। यसैले कम्प्युटरलाई सधैँ स्वस्थ र क्रियाशील बनाउन यसमा एन्टिभाइरस सफ्टवेयर पनि अनिवार्य रूपमा इन्स्टल गर्नुपर्ने हुन्छ।